यो भर्चुअल बैठकमा सहभागी सम्पूर्ण कमरेडहरूमा सर्वप्रथममा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हार्दिक अभिवादन। र यहाँ मैले जुमको यो म्यासेन्जरमा मैले एउटा फाइल पठाएको चाहिँ छु। सबभन्दा पहिला यो हिजो मात्रै कर्णाली प्रदेश सरकारले 77-78 को वार्षिक बजेट कार्यक्रम कार्यान्वयनको समीक्षा चाहिँ सम्पन्न गरेको चाहिँ छ। र यो हिजो गरिएको समीक्षाको आटोलाई मैले यहाँ तपाईलाई पठाएको चाहिँ छु। र यसले कर्णाली प्रदेशले गरेका उपलब्धिहरूका बारेमा यहाँ राखिएको चाहिँ छ। र त्यसपछि यसका समस्याहरू के छन् भन्ने कुरामा पनि यसलाई यहाँ उल्लेख गरिएको छ। यसलाई मैले आफै पनि तपाईले चाहिँ हेर्नुहुनेछ यसमा। र अलिकति मैले फेरि तपाईले सामान्य जानकारीका लागि अलिकति मैले केही यसको चाहिँ ब्रिफिङ मैले गर्नेछु। यसको लागि मैले स्क्रिनमा मैले यो शेयर कोले होस्ट गर्नुभएको छ यसलाई। हजुर सिधै शेयर गर्न सक्नुहुन्छ। को होस्ट दिएछ हजुरलाई? दिएछ है। म गर्छु त्यसो भने। यो 77-78 को यो वार्षिक प्रगति समीक्षा प्रदेश विकासका समस्या समाधान हामी राखेका छौँ। यसको बैठक यहाँ हिजो मात्रै सम्पन्न भएको छ। यसको म सामान्य जानकारी गर्नेछु। काम हुँदैछ कि है अलिकति सरिरहेको छैन। यो अलि ठुलो छ। यो अलि तपाईँले सायद त्यहाँबाट डाउनलोड चाहिँ गर्नु होला। म सामान्य यसको चाहिँ ब्रिफिङ अलिकति जानकारी मात्रै गर्छु डाक्टरमा। यो हाम्रो कुल बजेट चाहिँ हो। यहाँ कुल चाहिँ कर्णाली प्रदेश सरकारको 77-78 को कुल बजेट चाहिँ। यो बजेटको हामीले ब्रेकडाउन यसरी गरेका छौँ। सभाका लागि भनेर यहाँ पैसा राखिएको छ। त्यसपछि लोकसभादेखि लिएर सबै मुख्य निकायले अन्य मन्त्रालयहरू भनेर यो बजेट कुल बजेट चाहिँ हाम्रो विनियोजन भएको हो। 77 को विनियोजन बजेट चाहिँ हो। किन चलिरहेको छ नि है। अनि यसबाट भएको प्रतिशतमा कुल बजेट कति कुन चाहिँ निकायहरूले चाहिँ बजेट खर्च गरे भन्ने कुरा यहाँ यसमा राखिएको छ। जम्मा खर्च चालुमा कुन मन्त्रालयले कुन कार्यालयले कति गर्यो, पुँजीगत खर्च कति गर्यो, जम्मा खर्च कुलमा कति गर्यो, कति प्रतिशत खर्च चाहिँ भयो भनेर यहाँ प्रतिशतमा चाहिँ राखिएको चाहिँ छ। कुल प्रतिशत कर्णाली प्रदेश सरकारको खर्च। यी पनि त्यही हो। यो अलिकति यहाँ हामीले के देखाएका छौँ भन्दाखेरिमा खर्च कुन महिनामा कति भयो भन्ने कुरा। जेठसम्मको खर्च कति हो अनि असारमा आएर कति खर्च भन्दा असारमा हाम्रो खर्च बढी देखियो। अनि बाहिर चाहिँ म्यासेज के गएको छ भन्दाखेरि असारमा मात्रै 1 महिनाभित्र यत्रो खर्च कसरी चाहिँ भयो, त्यसो भएन यो बजेट चाहिँ दुरुपयोग चाहिँ भएको छ भन्ने फेरि बाहिर अलिकति चर्चा चल्ने गरेको छ। यसको मुख्य कारण चाहिँ भनेको यो हामीले
अलिकति यहाँको समस्या के छ भने काम त फेरि ढिलै सुरु हुन्छ अनि यता काम गर्दाखेरि काम सम्पन्न भइसकेपछि मात्रै भुक्तानी दिने चलन चाहिन्छ। धेरै ठाउँमा पेक्सी बजेट पनि हाम्रो चाहिँ गयो एकदम गयो, ठेक्कामा बाहेक उपभोक्ता समितिबाट हुने कामहरूको कुनै पनि पेक्सी बजेट चाहिँ गयो र त्यसपछि काम पहिला नै भइसकेको, जस्तै उदाहरणको लागि भन्छु अघिल्लो वर्ष काम सम्पन्न भइसकेको 18 नम्बर चाहिँ फारम भरिएको चाहिँ थियो र 18 नम्बर फारम भरेको अघिल्लो वर्ष काम सम्पन्न भएको आयोजनाहरूको त्यो असारमै भुक्तानी चाहिँ दिए। अघिल्लो वर्ष आएको भनेको 76-77 को बजेट हाम्रो कार्यान्वयन चाहिँ भइसकेको, भौतिक प्रगति चाहिँ भइसकेको, खालि वित्तीय प्रगति हुन मात्रै बाँकी चाहिँ त्यो भुक्तानी पनि हामी एकैपल्ट फेरि असारमा चाहिँ दिने कामहरू कार्यालयले चाहिँ गरे। त्यसो भावनाले एकदम बढी देखिएको चाहिँ असारमा लास्ट अन्तिम महिना आउँदाखेरिमा करिब करिब हाम्रो कति 7 देखि 8 अरबको बिचमा चाहिँ खर्च देखिएको छ। त्यो खर्च भनेको बढी खर्च चाहिँ प्रत्येक चौमासिक हामीले जसरी पहिलो चौमासिकमा 80% खर्च गर्ने, दोस्रोमा यति खर्च, तेस्रोमा यति खर्च गर्ने टार्गेट जो छ दिएका चाहिँ थियौँ। वित्तीय प्रगति हुन सकेन, भौतिक प्रगति चाहिँ भयो, भौतिक काम चाहिँ भयो, काम सम्पन्न गरे तर भुक्तानी चाहिँ लिन पाएन। त्यसपछि भुक्तानी पनि अन्तिममा फेरि यहाँ विभिन्न प्रकारका फेरि समस्याहरू चाहिँ छ नि, अलिकति इन्टरनेटको समस्याहरू चाहिँ छ। अहिले सम्पूर्ण पेमेन्ट चाहिँ अनलाइन सिस्टमबाट गर्नुपर्ने भावनाले पनि केही जटिलता चाहिँ आयो भन्ने कुरा समीक्षाको चाहिँ निष्कर्ष चाहिँ थियो। त्यसपछि मुख्य मुख्य उपलब्धिहरू के भए भन्ने कुराका बारेमा हामीले हाम्रो प्रदेशमा 32 करोड हामी लक्ष्य राखेकोमा 50 करोड हामीले सङ्कलन चाहिँ गर्यौँ। राजस्व सङ्कलन हाम्रो प्रदेशको राजस्व टार्गेट हाम्रो 32 चाहिँ थियो भने हामी 50 हामीले सङ्कलन गरेका छौँ। यो फेरि अब कोभिडको यो प्रतिकूल अवस्थामा पनि हामीले अघिल्लो वर्षको भन्दा 33% हामीले यो कार्य प्रगति चाहिँ हाम्रो चाहिँ गयो। स्थानीय तहमा हामीले हाम्रो कुल बजेट अघिल्लो वर्षको हाम्रो 32 हो। 32 अरब बजेटको हामीले 10% बजेट स्थानीय पालिकालाई चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। त्यसपछि अनि उत्पादन चाहिँ वृद्धि भएको चाहिँ छ। अलिकति कृषि उत्पादन चाहिँ वृद्धि भयो भने अहिले हामीले बाहिर बजार कतिपय सामग्री चाहिँ बाहिर जाने कामहरू चाहिँ गर्दै उत्पादन यहाँ भएको कुरा। त्यसपछि यहाँ के चाहिँ उपलब्धि भयो भने सबै उपलब्धिका पाटाहरू, मुख्य मुख्य उपलब्धिका पाटाहरू उत्पादनमा के भयो, पूर्वाधारमा हामीले के गर्यौँ, कति प्रतिशत गर्यौँ, कालोपत्रे कति चाहिँ भयो, अन्य हाम्रो ग्राइबल कति भयो, ट्याग कति खोलियो, पुल कति बनाइए, अनि जनता आवास कार्यक्रम कति बनाए, एकीकृत बस्ती विकास कार्यक्रम कति भयो भन्ने कुराहरू चाहिँ हामीले कार्य प्रगतिका बारेमा राखेका छौँ। के प्रगति चाहिँ भयो, उपलब्धिहरू के भए यो वर्ष भने सबै उपलब्धिको पाटो भनेर यहाँ हामीले राखेका चाहिँ उपलब्धिहरू चाहिँ हाम्रो अहिले कर्णाली प्रदेश सरकारले गरेको उपलब्धिहरू चाहिँ हुन्। त्यसपछि अब नवीनतम आय असल अभ्यास के गर्यौँ त कर्णाली प्रदेशमा हामीले भन्ने कुरामा केही हामीले नयाँ अभ्यासहरू चाहिँ हामीले गरेका छौँ। यहाँ पनि हामीले यहाँ राखिएको चाहिँ उल्लेख गरिएको छ बुदामा, म धेरै लामो चाहिँ छ जाँदाखेरिमा यो तपाईँ सर चाहिँ पढ्नु चाहिन्छ। बजेट कार्यान्वयनबाट भएका सिकाइहरू के हाम्रा चाहिँ अब बजेट कार्यान्वयनमा हामी जाँदाखेरिमा के हाम्रो सिकाइहरू चाहिँ हुन्, के पाठ चाहिँ हामीले सिक्यौँ भन्ने कुराका बारेमा सिकाइका विषयमा चाहिँ हामीले यहाँ विषयवस्तु राखेका चाहिँ छौँ पोइन्टेडमा। अब समयमै अप्यारी चाहिँ नजाने, त्यसो अब हामीले गरेको अपेक्षा प्रगति हासिल गर्न समस्या चाहिँ हुने, अनुगमन सुविधाको समस्या चाहिँ छ। सबै सरकारवालाहरू प्रत्यक्ष सहभागी भएर बजेट कार्यान्वयनमा जाने कुरामा सहज चाहिँ छैन। पूर्व अभ्यास पनि फेरि अनुभवको समस्याहरूका बारेमा यी सबै विषयहरू चाहिँ उल्लेख गरिएको चाहिँ छ। विशेष रूपमा हाम्रो समस्याहरू चाहिँ के कार्यक्रम चाहिँ थिए यसमा हाम्रो अनुगमन चाहिँ हुन सकेन भन्ने कुराहरू यसमा बैंक खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कार्यक्रम चाहिँ यो कार्यक्रम प्रभावकारिता के छ, कति कार्यान्वयन भयो, कति कार्यान्वयन हुन सकेन, कुन पालिकामा भयो, कुन पालिकामा भएन भन्ने कुराका बारेमा हाम्रो चाहिँ अनुगमनको पाटो यहाँ छुटेको छ। र धेरै अहिले अब खाताहरू चाहिँ खोलिसकेका छन्। मुख्यमन्त्री रोजगार कार्यक्रम चाहिँ हामीले पठाएका छौँ। यसको के आयो, फिडब्याक चाहिँ के आयो, कस्तो प्रकारको चाहिँ प्रभावकारी चाहिँ कार्यान्वयन चाहिँ भयो, समस्या चाहिँ के आयो भने यसको प्रभावकारी चाहिँ यो अनुगमन हुनु जरुरी चाहिँ छ भन्ने छ। त्यसै कर्णाली प्रदेश सरकारको सुत्केरी पोषण कोसेली कार्यक्रम भन्ने चाहिँ छ। यो वास्तविक सुत्केरीहरूले चाहिँ डेलिभरी महिला चाहिँ यो सेवा दिन सकेका छन् या छैनन्, के भइरहेको चाहिँ यो भन्ने कुराका भने अनुगमन गर्नु जरुरी चाहिँ हामीले अनुगमन गर्न सकिने आवश्यक चाहिँ छैन। शिक्षा पूर्वाधार धेरै अब आवासीय विद्यालयहरू क्याम्पसहरू धेरै बनेका चाहिँ छन्, त्यसको अवस्था चाहिँ के छ,
कस्तो बन्यो, क्वालिटीको चाहिँ बन्यो कि बन्यो भन्ने कुराहरुका बारेमा हामीले अनुगमन गर्न जरुरी चाहिँ अब त्यहाँ देखिन्छ। अस्पताल पूर्वाधार धेरै हामीले अस्पतालका भवनहरू बनाएका चाहिँ अहिले ठुला ठुला भवनहरू हामीले करिब 100 बेडका चाहिँ भनेर जिल्ला अस्पतालहरूलाई बोकेर त्यसको पूर्वाधार ठेकाहरू चाहिँ भएको छन्। धेरै ठाउँमा काम पनि अगाडि बढिरहेको छ। यसको अनुगमन गर्न जरुरी चाहिँ छ। त्यसपछि हामीले धेरै सामग्री खरिद गर्यौं। अहिले धेरै सामग्री किने कोभिड लगायत फेरि अब स्वास्थ्य क्षेत्रमा प्रणाली पछि चाहिँ थियो। जस्तै हिजो हामीसँग आइसियु बेडहरू पनि चाहिँ थिएन। भेन्टिलेटर भन्दा आइसियु बेडहरू हामी नभएको स्थिति धेरै हामीसँग उपकरणहरू स्वास्थ्य सामग्री हामीसँग थिएन। भने अहिले धेरै हामीले स्वास्थ्य सामग्री खरिद गरेका छौँ। हामीले आवश्यक चाहिन्छ। अहिले अब एउटा हामीसँग एमआरआई मेसिन बाहेक अरू सबै जति काठमाडौँमा उपलब्ध हुन्छन् ती सबै सामग्रीहरू यहाँ हामीसँग उपलब्ध चाहिँ छन्। यसको प्रयोग के भइरहेको छ, कसरी प्रयोग भइरहेको छ भन्ने कुराका बारेमा पनि यसको चाहिँ अनुगमनको पाटो बाँकी छ। अनि स्थानीय तहमा गएको बजेट कार्यान्वयनको के छ अवस्था, कस्तो कार्यान्वयन भयो भन्ने कुराका बारेमा अनुगमनको कुरा चाहिँ बाँकी छ। त्यसपछि अब यो कोभिड नियन्त्रण रोकथाम प्रतिकार्यका काम कार्यहरूको पनि अनुगमन गर्नु जरुरी छ। कहाँ कुन ठाउँमा के भयो, कस्तो भयो, के समस्या चाहिँ आयो, थपले हामीले कसरी त्यसलाई चाहिँ प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरेर जान सकिन्छ भन्ने कुराका बारेमा यसलाई पनि हामीले हेर्ने। त्यसपछि खेल मैदानका कभरहरू चाहिँ निर्माण भएका छन्, तिनीहरूको अवस्था के चाहिन्छ। विभिन्न सीमानाकृत अब लोकमा अलिकति यो लक्षित कार्यक्रम चाहिँ हाम्रो चाहिन्छ, आयोजनमा केन्द्रित भएका कार्यक्रम, यसको पनि प्रभावकारिता के छ, कसरी अगाडि बढाएको छ भन्ने कुराहरूका बारेमा पनि हामीले यसलाई अलिकति त्यसको अनुगमनको पाटो चाहिँ हाम्रो पुगेको छैन। एकपल्ट हामीले तुरुन्तै गर्नुपर्छ भन्ने छ। भएका कामहरूका बारेमा के एक्टिभिटीहरू भए यी सबै कुराहरू यहाँ राखिएको छैन भने त्यसै समस्याको पाटोमा चाहिँ यहाँ राखिएको यहाँ धेरै समस्याहरू चाहिँ यहाँ राखिएको। नीतिगत समस्याहरू के छन् त अहिले हामीले काम गर्दै जाँदा के नीतिगत समस्याहरू आए, कहाँ हामीले यसलाई सुधारको चाहिँ गर्नुपर्ने भयो भन्ने कुराका बारेमा यहाँ चाहिँ हामीले राखेका चाहिँ छौँ। त्यसपछि अब यी सबै नीतिगत समस्याहरूका बारेमा हामीले कहाँ सुधार्नुपर्ने, के सुधार्नुपर्ने यसका बारेमा हामीले अहिले एउटा कार्यदल चाहिँ बनाएर अब 1 हप्ताभित्र यी सबै चाहिँ सुझाव चाहिँ केन्द्रित गरिकन सिफारिस चाहिँ गर्ने भन्ने चाहिँ छ। र अहिले अब मुख्यमन्त्री कार्यालयमा सिफारिस चाहिँ हुन्छ। अर्थमन्त्रीको नेतृत्वमा हामीले एउटा समिति चाहिँ बनाएका चाहिँ छौँ। यसले तुरुन्तै हामीलाई सुझावहरू दिन्छ। त्यसपछि हामीले प्रश्न गरेर जाने कुरा नै छ। अब यसरी नै अब समस्याहरूको बारेमा बुझाएको ढङ्गबाट यहाँ उल्लेख गरिएको छ। धेरै छन् यता। मैले यति कुरा मात्रै तपाईँलाई सामान्य जानकारीको लागि चाहिँ भने, अन्य मैले त्यहाँ फाइल पठाएको छु, मेल उपलब्ध गराउनु भयो भने मेलमा पनि हाल्न सकिने कुराहरू मैले जानकारी चाहिँ गरेँ। मैले यति विषय मैले राखेँ। अनि यो आजको मुख्य विषयवस्तु जो चाहिँ छ, मैले भए गरेका कामहरू र समस्या चाहिँ के रहे भन्ने कुरा सामान्य जानकारीको लागि मात्रै यो विषय मैले जानकारी गरेँ। फेरि लिखित नै भयो हुनाले तपाईँहरू आफै अध्ययन गर्न सक्ने भएकोले मैले धेरै यसमा प्रवेश गरेर मैले व्याख्या गरिनँ। र अहिले मैले अब जुन विषयवस्तुका बारेमा आज छलफल कार्यक्रम राखिएको छ, यसका बारेमा अब समग्र कर्णाली प्रदेशको विकास र समृद्धिको मुख्य एजेन्डा चाहिँ छ। आज तपाईँले राख्नुभएको कर्णाली प्रदेश के हो, सबभन्दा पहिला विगत कर्णाली प्रदेश के थियो, वर्तमान कर्णाली प्रदेश के छ र भविष्य कर्णालीको के छ भन्ने कुराहरू चाहिँ अहिले हामीले कर्णाली प्रदेशलाई 3 पार्टमा लिएर यसको अध्ययन चाहिँ गर्न जरुरी छ। धेरै मैले छलफलमा के भने पहिला कर्णाली आत्मनिर्भर चाहिँ कर्णाली चाहिँ हो। कर्णाली प्रदेश सुरुमा पहिला कर्णाली प्रदेश आत्मनिर्भर चाहिँ थियो। कर्णाली प्रदेशका नागरिकहरूले आफ्नो उत्पादनप्रति विश्वास गर्थे, आफ्नो श्रमप्रति विश्वास गर्थे र कर्णाली प्रदेश कृषि उत्पादनको केन्द्र हो। कर्णाली प्रदेशमा कृषि उत्पादन चाहिँ गरेर धान खेती गरेर धान फलाएर तिब्बतमा लिएर बेच्ने चलन छ। चामल कर्णालीको चामल तिब्बत पुगाउने, तिब्बत बेच्ने। कर्णालीमा उत्पादन भएको मार्सेदेखि लिएर फापरदेखि लिएर कोदोदेखि लिएर अनि घिउ मह तपाईँ इन्डिया लिएर चाहिँ बेच्ने हो, भारतमा लिएर बेच्ने, भारतको सिमानामा लिएर बेच्ने। र कर्णाली प्रदेशका जनताको उत्पादन र उत्पादन गरिएका वस्तुहरूको व्यापार चाहिँ मुख्य पेशा चाहिँ थियो।
त्यतिखेर कर्णाली प्रदेश आत्मनिर्भर चाहिँ कर्णाली प्रदेश धनी थियो। त्यसका आधारहरू चाहिँ के हुन् भन्दाखेरि हामीले सबभन्दा बढी सुन पर्यो कर्णाली प्रदेशका महिलाहरूले चाहिँ गरेर अहिले पनि बुवा बाजेहरूले बाजे परबाजेहरूले कमाएको सुन नै पर्यो अहिले हाम्रो गाउँघरमा भएको छ। काँसाका थालीमा भात खाने अनि अन्न राख्ने भाँडाहरू पनि तामाका भाँडाहरूमा ठुला ठुला तामाका हुन्डाहरूमा अन्न राख्ने चलन छ। अन्न खान्थे, आफै उत्पादन गर्ने, पेटभरि खाने, भात टन्नै खाने, रोटी टन्नै खाने, मही खाने, घिउ खाने, मह खाने कर्णाली प्रदेशका नागरिकहरू थिए कुनै बेला। अनि त्यसरी कर्णालीका जनताहरू हिजो सम्पन्न थिए, टन्न चाँदीको पैसा पनि थियो घरमा, काँसाका भाँडाहरू चाहिँ टन्न चाहिँ थिए। अहिले यो स्थितिमा हामी किन पुग्यौँ? अहिले हेर्ने र वर्तमान कर्णाली चाहिँ हेर्ने हो भने अहिले हामी कर्णाली प्रदेशका नागरिक त हामी एकदम मागेर खाने भएका छौँ। हाम्रो स्रोत भनेको के भयो भन्नुहुन्छ भने एउटा सरकारको चाहिँ विकास बजेट, सरकारको विकास बजेट एउटा आधार चाहिँ भयो। अहिले पनि प्रत्येक वर्ष बजेट विनियोजन गर्ने बेला गाउँ गाउँबाट टिमहरू चाहिँ आउँछ। एउटै घरबाट 2-3टा चाहिँ मान्छेहरू चाहिँ आउने अलग अलग योजनामा। अहिले एउटै घरका लागि 2-3टा योजना चाहिएका छन्। यो योजना के का लागि भन्दाखेरि त्यो विकास गर्नका लागि छैन, आफ्नो व्यक्तिगत खर्च व्यवस्थापन चाहिँ गर्नका लागि अहिले योजना माग्ने चलन छ। योजना दिनु पर्यो भनेर मन्त्रीको योजना माग्छ, त्यो मन्त्री बनाउनको लागि चाहिँ मन्त्रीको नाममा आफ्नो खर्च चलाउनका लागि चाहिँ गर्छ। तटबन्ध भन्छन्, विद्यालय भन्छन्, खाने पानी, शिक्षा, सडक, तर त्यो योजना लिइसकिसकेपछि कम्प्लिटली बनेको चाहिँ देखिँदैन। त्यसैबाट उपभोक्ता समिति बनेर 2-4 पैसा कमाएर आफ्नो व्यक्तिगत खर्च चलाउने एउटा चाहिँ माध्यम, एउटा स्रोत भनेको सरकारको विकास बजेट। दोस्रो स्रोत भनेको संस्थाहरू गरेर जाने। संस्था अलिकति नयाँ लुगा लगाएर गाउँमा चाहिँ आयो भने हजुर हामी त गरिब, हजुर हामीलाई दिनु पर्यो, समस्या यहाँ हो भनेर फेरि आफ्नो गरिबीपन चाहिँ हामीले व्यक्त गर्ने अनि एउटा हाम्रो माग्ने आदत। त्यसपछि अहिले पुरै हामी के भएका छौँ भन्दाखेरि पुरै मागी खाने भएका छौँ। माग्नका लागि हामीले कुनै लाज छैन, हामीलाई अप्ठ्यारो लाग्दैन। चिया खुवाउनुहोस् त, खाना खुवाउनुहोस् त, पैसा दिनुहोस् त, भाडा दिनुहोस् त भनेर माग्नका लागि कुनै अप्ठ्यारो असहिलो चाहिँ छैन। कल्चरली कुन संस्कारको विकास भयो, कस्तो संस्कारमा हामी गयौँ भन्दाखेरि माग्ने कुरामा कुनै अप्ठ्यारो चाहिँ हामीसँग छैन। एकदम इजिली सजिलै तरिकाले मागिहाल्छ। बरु कसैले माग्यो भने दिनभर अप्ठ्यारो लाग्छ। हामी दिनभर गाह्रो मान्ने, दिनभर लाज मान्ने जस्तो, माग्ने कुरामा गर्व गर्ने जस्तो चाहिँ हाम्रो कल्चरको विकास चाहिँ भएको छ। अहिले यहाँ एउटा मुख्य समस्या छ। त्यसो भए कर्णाली प्रदेश अहिले यो हालतमा किन आयो, किन हामी परनिर्भर चाहिँ भयौँ? विकास बजेट नआउने बित्तिकै हाम्रा हावै फुसिने देखिन्छ। कसरी एकजोर लुगा बदल्ने भन्ने समस्या आउला जस्तो छ। सङ्घ संस्थाले चाहिँ दिएनन् भने त्यसपछि तपाईँको यो जो स्रोतहरू चाहिँ छन् अहिले हामीले बनाएका अस्थायी स्रोतहरू, यदि यी अस्थायी स्रोतहरू मात्रै बन्द गर्ने हो भने निकै गाह्रो चाहिँ हुने अवस्था चाहिँ देखिन्छ। अब यसलाई हामीले मुख्य कुरा त कस्तो प्रकारको संस्कारको विकास गर्ने भन्ने कुरामा चाहिँ हामीले अझै यस्ता प्रकारका अलि व्यापक चाहिँ तपाईँको चिन्तन मनन गर्नुपर्ने, अलि व्यापक चाहिँ छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने र हामीले छलफलबाट निकालिएका निष्कर्षलाई हामीले सबै आत्मसात गरेर कार्यान्वयन गऱ्यौँ भने मात्रै हामीले बदल्न सक्छौँ। अहिले पनि हामीले हेरौँ जापान छोटै समयमा किन चाहिँ त्यति ठुलो आर्थिक हिसाबले डेभलप चाहिँ भयो? कारण के हो भने जापानका होल नागरिकलाई उही अर्जुनले चराको दाहिने आँखा देखा जस्तै आफ्ना नागरिकलाई उसले त्यही दाहिने आँखा देखाउन सफल भयो। त्यसपछि उसले कसरी चाहिँ अमेरिकासँग प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने कुरा खालि दिमागमा त्यही मात्रै खेल्यो। अमेरिकाका जस्ता घरहरू, अमेरिकाका जस्ता सडकहरू, अमेरिकाका जस्ता नागरिक कसरी बनाउने भन्ने कुरा मात्रै दिमागमा चाहिँ उसको गयो। त्यही कुरा उसले बुझायो अनि त्यसपछि एउटा सिको5 घडी उत्पादन गर्यो अनि बजारमा ल्यायो। उसले एउटा फिलोसफी उसले के लियो भन्दाखेरि खुसी बेच्ने र इन्कम चाहिँ वृद्धि गर्यो।
खुसी बेच्ने, अर्काले दुखी बनाउने होइन, अर्काले मन रोएर चाहिँ हामीले पुँजी लिने। अनि त्यतिखेर हामी सिकुबा घडी एउटा किनेर ल्याएको दिनमा घरमा हामी साँझ खानै नखाने, यति खुसी यति ह्याप्पिनेस। पैसा गएकोमा कुनै पीडा छैन, तर सिकुबा घडी हातमा बाँधेकोमा हामीले यति खुसी यति गर्व छ। अनि हामीले एउटा फिलिप्स रेडियो चाहिँ किन्ने बित्तिकै कति खुसी, पैसा त गएको तर फिलिप्स रेडियो घरमा आउने बित्तिकै हामीमा कति ह्याप्पिनेस, कति खुसी। त्यसपछि उसले कार, टोयोटा कार दियो, एउटा टोयोटा कार किनेर घरमा राख्ने बित्तिकै उसलाई कति ह्याप्पिनेस, कति खुसी भयो। पैसा गएको कुरामा कुनै चिन्ता छैन, उसले खुसी दिने र पुँजी लिने, त्यो प्रकारको फिलोसफी चाहिँ उसले चाहिँ त्यो कुरा चाहिँ आफ्ना होल नागरिकलाई चाहिँ बुझायो। त्यसपछि अनि जापान भयो, कोरिया पनि त्यस्तै। कोरिया पनि कुनै बेला युद्धले ध्वस्त भएको देश चाहिँ हो, ठुला हमलाहरू भएका हुन्, ठुलो क्षति बेहोर्नु पर्यो। त्यहाँ पनि फेरि युएनले टेन्ट लिएर, त्यहीँ पाखी लिएर, चिउरा लिएर, चाउचाउ बिस्कुट लिएर बाँड्थे। त्यो यदि चिउरा चाउचाउ बिस्कुटकै भएर यदि तिनीहरू कोरियन जनता चाहिँ परेको भए आज कोरिया बन्न सक्दैन। कोरियाले पनि के भन्दा खुसी दिने र पुँजी लिने उसले पनि त्यही सिद्धान्त, जापानको सिद्धान्तले उसले आत्मसात चाहिँ गरे। उसले सबभन्दा पहिला बनायो सामसुङ चाहिँ कम्पनी, उसले भन्यो सामसुङ मोबाइल अहिले ओल्डमै प्रत्येक व्यक्तिको हातमा सके दुईटा होला नत्र एउटा मोबाइल। एउटा मोबाइल किनेको दिनमा त त्यो साँझ कोही खानै खानु, यति ह्याप्पी यति खुसी। अहिले पनि हामीले एउटा स्मार्ट सामसुङ मोबाइल हामीले किन्यौँ भने अब हामीमा यति खुसी छ, तर पैसा गएको कुरामा हामी कुनै पीडा छैन, दुःखी छैन। त्यसपछि उनीहरूले होन्डा कारहरूदेखि लिएर आइलदेखि लिएर फेरि उनीहरूले ठुलो व्यापारमा उनीहरूले चाहिँ सोचे। त्यसपछि तपाईँको कोरिया बन्यो। त्यसपछि चाइना त्यस्तै खुसी बेच्ने र पुँजी वृद्धि गरे, खुसी बेचेर मात्रै पुँजी गर्न सकिन्छ भन्ने सिद्धान्त आत्मसात गरेको चाइनाले पनि। त्यसपछि ती छोटै समयमा ती ठाउँहरू चाहिँ बन्यो। अब हामीले कर्णालीका होल नागरिक सबैलाई एकै ठाउँमा चाहिँ हामीले ल्याउन सक्यौँ, एउटै कुरा देखाउन सक्यौँ, भविष्य एउटै, यसैमा कर्णाली प्रदेशको भविष्य छ भन्ने कुरा चाहिँ हामीले सिकायौँ, त्यो बुझाउन सक्यौँ भनेपछि कर्णाली प्रदेश बन्छ, नत्र बन्दैन। अहिले हामीले के सिकायौँ, हाम्रो स्कुलिङ के हो भन्नुहुन्छ भने चिन्ता नगर। सबै पोलिटिकल पार्टीका लिडरहरूले राजनीतिक नेतृत्व के गर्छ भन्दाखेरि मुख्य राजनीतिक नेतृत्व, त्यहाँ पनि राजनीतिक नेतृत्व लिएका हो। राजनीतिक नेतृत्व भनेको ब्रेन हो देशको, कस्तो ब्रेनले के काम गर्यो भन्ने कुरा नि गरेर। हाम्रो कल्चर के छ भने ल चुनावको बेलामा त्यहाँ केही गर्नु पर्दैन, केटाहरू तिमीले केही पनि गर्नु पर्दैन, जाऊ ठोकिदेऊ, नारा लगाऊ, जुलुस लगाऊ, आन्दोलन गर, तोडफोड गर भन्ने कुरा मात्रै हामीले सिकायौँ। खालि लड्ने कुरा मात्रै सिकायौँ हामी, चिन्ता नगर तिमीहरूले, के छ म छु नि, यस्ता प्रकारका आश्वासनहरू चाहिँ हामी श्रम गर, उत्पादन वृद्धि गर, भैँसी पाल, मही बेच, घिउ बेच, उत्पादन वृद्धि गर भन्ने कुरा हामीले सिकाएनौँ कि। हामीले राजनीतिक नेतृत्व के सिकाएको हुन्छ भने केही गर्नु पर्दैन, कुरा बजाइदेऊ, ठोकिदेऊ, जाऊ भनेर चाहिँ। त्यसो भने हामीले सिकेको कुरा के हो भने राजनीतिक नेतृत्वले के सिकायो भन्दाखेरिमा त्यही विरोध गर्न, लड्न, भिड्न, तोडफोड गर्न, यतिपट्टि चाहिँ सिकायो। त्यसपछि अनि के भन्दा हामी त यतिपट्टि हामी रमाउने भने किन दुःख गर्नु पर्यो, त्यो सजिलो भयो। अहिले पनि त यही उदाहरण चाहिँ मैले दिन्छु। हाम्रो मध्यपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गतको यो इन्जिनियरिङ संकाय चाहिँ छ, त्यो क्याम्पस इन्जिनियरिङ पढ्ने केटाहरूले त्यहाँ सबै झ्यालका सिसा चाहिँ फुटा ल्याएको, बस्ने कुर्सी टेबल मान्छे। इन्जिनियर पढ्ने विद्यार्थीले त्यस्तो कुरा हामीले सिकायौँ भने त्यो इन्जिनियरले अनि पुल कस्तो बनाउला, पुलको डिजाइन कस्तो गर्लान्, बाटोको डिजाइन कस्तो गर्लान्, घरको कस्तो गर्लान् तिनीहरूले। त्यसो भन्नाले हाम्रो स्कुलिङ नै हामीले खराब स्कुल दिइरहेका छौँ। पैसा बाँड्दै हिँड्दै गर्ने, पैसा दिने, हामी पैसा फोकटमै पैसा पकेटमा हाल्न पायो भने, नारा लागेकै भरमा पैसा चाहिँ उसले पायो भने उसले किन दुःख गर्ने, किन उत्पादन वृद्धि गर्ने। जसै कारणले गर्दा अहिले हामी यो हालतमा पुगेका छौँ। त्यसो भएनाले अब म के आग्रह र म अनुरोध गर्छु भने अहिले मुख्यमन्त्रीको समयावधि कति छ, मुख्यमन्त्री रहने नरहने कुरा, यो मुख्य कुरा चाहिँ होइन। मुख्य कुरा त हामी पोलिटिसियन हो, राजनीतिक नेतृत्व हो। हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने एउटा दीर्घकालीन सोच सहित अब समाजलाई
कुन दिशामा लिने, कस्तो प्रकारको संस्कारको विकास गर्ने, कस्तो प्रकारको एजुकेसन चाहिँ हामीले दिने भन्ने कुरामा विशेष पहल लिन जरुरी छ। त्यसैले हामी आज भर्चुअल यो बैठकमा सहभागी भएकाले मात्र नेतृत्व लियौँ भने पनि मजाले छोटै समयमा कर्णाली प्रदेशले बदल्न सक्छ। र सक्छौं भन्ने कुराको आत्मविश्वास हामी भित्र पैदा हुनु पर्यो। सम्भव छ भन्ने कुराप्रति हामी दृढ विश्वास हामीसँग हुनु पर्यो र त्यो सम्भावनालाई कार्यान्वयनमा जाने तीव्र इच्छा शक्ति हाम्रो भयो। पुरै गाउँमा टोलमा गएर मान्छेहरूलाई फेरि संगठित गरेर ल अब यतापट्टि लाग्नुहोस्, तपाईँको भविष्य यसभित्र चाहिँ छ, यो कामभित्र तपाईँको भविष्य छ, यसमा यसरी मात्रै कर्णाली प्रदेश बन्छ। ल यो गाउँ बन्ने सम्भावना, यो गाउँ बन्ने भनेको ढुङ्गा खानी हो, यो ढुङ्गा खानी उत्खनन गर्नुहोस्, राम्रा टाइल निकाल्नुहोस्, यसको मार्केटिङ हामीले गर्छौँ। त्यसपछि यो गाउँको अवस्था भोलि यस्तो हुनेछ, सबैका पक्की घरहरू चाहिँ हुनेछन्, पिच बाटो हुनेछ, सबैको घरमा कार हुनेछ भने हामीले भविष्य एउटा देखाइदिउँ। अनि मान्छे ढुङ्गा खानी उत्खनन गरेर मान्छे लाग्छ। ल कसैले जडीबुटी दिए, तपाईँहरूको ठुलो सम्भावना जडीबुटी, यही जडीबुटी मात्रै हामीले व्यापक प्रचार गरेर बाहिर पठाउन सक्यौँ भने भोलि तपाईँको भविष्य यसैभित्र छ, उत्पादन वृद्धि हुन्छ। भोलि कुनै बेला तपाईँको भविष्य हुनेछ, तपाईँ चिल्लो कारमा कुदेको हुनुहुन्छ, पक्की बिल्डिङमा लग्जरियस बेडमा तपाईँ सुतेको हुनुहुनेछ, तपाईँको भोलि जीवन यस्तो हुनेछ, यति वर्षभित्र 1 वर्षमा यो स्थितिमा पुग्नुहुनेछ, 2 वर्षमा यहाँ पुग्नुहुनेछ, 3 वर्षमा यहाँ, 4 वर्षमा, 5 वर्षमा, 10 वर्षमा तपाईँ यहाँ पुग्नुहुन्छ भन्ने कुराको एउटा हामीले सपना ड्रिम चाहिँ हामीले दियौँ भने त्यो गर्न सक्छ। यो प्रकारको चाहिँ हामीले मेहनत नगरिकन अहिले पैसा मात्रै पठाएर कर्णालीको मैले विकास र समृद्धि हुने सम्भावना मैले देखिनँ। पैसा त थुप्रै गएको एउटा, धेरै पैसा। अहिलेसम्म तपाईँ हिसाब गर्नुभयो भने हिजो एकात्मक राज्य व्यवस्था हुँदाखेरिमा पनि नेपाल सरकारबाट गएको र अन्य सङ्घ संस्थाबाट गएको बजेटको हिसाब गर्नुभयो भने त पुरै त्यो पैसाले त ट्याक्कै जोड्दै गएर नक्सै बन्थ्यो होला, कर्णालीको नक्सै बन्थ्यो। त्यो पैसा हामीले बिर्सिएको भए ठ्याक्कै कर्णालीको नक्सा जस्तो छ त्यो पैसाले त्यस्तै नक्सा बनाउन सकिन्छ। त्यत्रो पैसा चाहिँ गयो, तर त्यो पैसा कहाँ गयो? यदि हामीसँग नलेज चाहिँ भएन भने, सोच हामीसँग भएन, त्यो पैसाले काम गर्दैन। त्यो काम गर्ने पैसा रहन्छ। गाडी आफै कुद्दैन नि, गाडी त मान्छेले ड्राइभ गर्ने। गाडी त आफै किन्दैमा गाडी कुद्ने होइन, आफै ड्राइभ त आफैले गर्ने हो। पैसा पठाउँदैमा केही पनि हुँदैन रहेछ। पैसा त गयो तर त्यसले रिजल्ट चाहिँ दिएन। पैसा मात्रै दियौँ हामीले, त्यो प्रकारको नलेज हामीले दिएनौँ, चेतना हामीले दिएनौँ, त्यो प्रकारको जिम्मेवारी बोध हामीले गराएनौँ। समस्या अहिले पनि मन्दिरमा पैसा पठायो, ठिक्रिङ तपाईँको 2टा पिलर मात्रै राखेको छ, त्यो पनि कहिले कम्प्लिट हुँदैन। सडकका लागि पैसा पठायो, टाकटुकु बोर्ड समिति के गर्छन्, टाकटुकु गरेर खाइपी छाके सबै मिलाएर ठिक गरिहाल्छन्, त्यो पनि कहिले कम्प्लिट हुँदैन। सिँचाइ कहिले कम्प्लिट हुँदैन, विद्यालयका भवनहरू कहिले कम्प्लिट हुँदैन। अहिले यत्रो पैसा अहिले प्रत्येक वडामा, एउटा वडामा कर्णाली प्रदेश सरकारको बजेट 40 लाख भन्दा तल छैन। एउटा वडा मुख्यमन्त्री रोजगार कार्यक्रम चाहिँ भनेर कर्णालीका युवाहरूले लक्षित गरे, कर्णालीका युवाहरूको जीवनस्तर बदलियोस् भन्ने हिसाबले त्यत्रो पैसा त पठाइयो। त्यो चान्चुनी पैसा होइन, गरिखाने मान्छेहरूको लागि एउटा भिजन भएका मान्छेहरू त्यो पैसा कम पैसा, तर हामीले हेऱ्यौँ भने त्यो पैसा सकिएको छ। अनि उत्पादकत्व वृद्धि गर्नुहोस् भनेर धेरै चाहिँ हामीले बजेट चाहिँ हामीले पठायौँ, आय आर्जनतिर हामीले चाहिँ पठायौँ, गयो त्यो पैसा। तर अहिले हेर्नुभयो भने कुखुरा पालन गर्नुहोस् भनेर चाहिँ पठायो भने पैसा गयो, अनुदान चाहिँ दियौँ, तर कुखुरा चाहिँ त्यहाँ पालन भएन। बाख्रा पाल्नुहोस् तपाईँहरू, आय स्रोत वृद्धि गर्नुहोस् तपाईँहरू भनेर पठाइयो, पैसा त गयो, तर बाख्रा चाहिँ भेटिएन नि। त्यस्तै भैँसी पठाइयो, गाई पठाइयो, अनि थुप्रै फलफुलहरू, ओखरहरू चाहिँ बिरुवाहरू चाहिँ हामीले युरोपबाट ल्याएर ओखरका बिरुवाहरू वितरण गऱ्यौँ। स्याउहरूका मतलब उत्पादन वृद्धि गर्नु, स्याउको लागि चाहिँ पैसा चाहिँ हाम्रो गयो। विभिन्न चाहिँ उसबाट आय आर्जनतिर केन्द्रित गर्नको लागि हामीले नि के भने कर्णाली प्रदेशको कन्सेप्ट हामीले सुरुमा निकाल्दा हामीले कर्णाली प्रदेश सरकारको पहिलो क्याबिनेटमा हामीले धेरै निर्णय चाहिँ गरेका छौँ। कर्णालीको एउटा समस्या भनेको सबभन्दा पहिला हामीले हल गर्ने पूर्वाधार विकास चाहियो, त्यसको नि बाटो हो भनेर हामीले सडक बनाएर भन्यौँ। त्यो सडक पनि 1 नम्बरमा कहीँ थियो, कसैले भन्यो भने कोलबुरदेखि सुर्खेतसम्म 1 नम्बर हामीले भन्यौँ। 2 नम्बरमा सुर्खेतदेखि हिल्सा हामी चाहिँ भन्यौँ। त्यसपछि तपाईँको अन्य यता भेरी करिडोर, कर्णाली करिडोर, हामीले यी 2टा करिडोर चाहिँ हामीले भन्यौँ।
त्यसपछि अन्य पालिका भित्र जोड्ने बाटाहरू, सहायक बाटाहरू, यसरी चाहिँ हामीले भन्यो भने सडक नै मुख्य हो भनेर हामीले हाम्रो विकास बजेट चाहिँ भनेको त्यही 15 अरब चाहिँ हो। 15 अरब भित्रको 18 पैसा तपाईँले हेर्नुभयो भने सडकमा मात्रै हामीले हालेका छौँ। सडक र पुलमा हेरेर तपाईँले 8 अरब पैसा हाम्रो चाहिँ जान्छ। बाँकी पैसा हामी अठाउँमा हालेका छौँ, किनकि कनेक्टिभिटी मुख्य चाहिँ यो सडक नबनाइकन हुँदैन, जोड्नु पर्यो सबभन्दा पहिला भनेर हामीले सडक भनेर पहिलो प्राथमिकता हामीले चाहिँ दियौँ। त्यसपछि अन्य पूर्वाधार चाहिँ भने हामीले भन्यो, त्यसपछि बिजुली लगायत अन्य पूर्वाधार चाहिँ भने हामीले भन्यो। र अब त्यो पनि हो, तर हामीले सँगसँगै प्यारलली चाहिँ हामीले के भन्दा भौतिक पूर्वाधार र त्यसपछि आर्थिक उत्पादन, अर्थतन्त्रमा आत्मनिर्भर हामी त्यो प्रकारको कार्यक्रम लिएनौँ भने पनि काम हुँदैन। जस्तै अहिले मानौँ सडक त हामीले खन्यौँ, गाडी त कुर्यो, तर त्यो गाडीमा चढ्न सक्ने जनताको क्षमताको विकास गर्न सकिएन। बसको टिकट काट्न सक्ने जनताको चाहिँ क्षमता वृद्धि गर्न सकिएन भने त्यो विकासले जनता छुँदै छुँदैन। बस पुग्ने बित्तिकै बसको टिकट काटेर चाहिँ गाडी चढ्न सक्ने क्षमताको विकास चाहिँ गर्नै पर्छ। हामी विकास भनेको त्यो विकास हो। एयरपोर्ट बनाउने तर जनताको प्लेनको टिकट काट्न सक्ने क्षमता चाहिँ भएन, त्यो एयरपोर्टले पनि काम गर्दैन। बिजुली घर घरमा बालाउनु तर महसुल तिर्नुपर्छ, भोलि तिर्न सकेन भने भोलि लाइन कट्छ। हामीले प्रत्येक गाउँ गाउँमा टेलिफोन चाहिँ टिप्ने कि टावर चाहिँ विस्तार गराउन, तर मोबाइल किन्न सक्ने क्षमता छैन, रिचार्ज कार्ड हाल्न सक्ने क्षमता छैन, त्यो मोबाइलको टावरले काम गर्ने कुरा होइन। हामीले सँगसँगै विकास सँगसँगै जनताको आर्थिक स्रोत वृद्धि, आर्थिक समृद्धि पनि हामी सँगसँगै कार्यक्रम लिएर जानुपर्छ भनेर प्यारलली चाहिँ हामीले लियौँ। तर फोकस गर्दाखेरि बजेटलाई बढी पूर्वाधार र त्यो सेकेन्ड प्रायोरिटी भनेको उत्पादन क्षेत्र चाहिँ हामी केन्द्र हामी पठायौँ भने सँगसँगै हामीले सामाजिक सुरक्षाका कुरा पनि हामीले भन्यौँ। हामीले हामीले यसमा महिला भन्ने बित्तिकै महिलाहरूमाथि केही हिंसा चाहिँ छ। प्रणाली पनि हेर्ने हो भने बाल विवाह सबभन्दा ठुलो समस्या, सानै उमेरमा विवाह गर्ने समस्या छ। त्यसपछि नपढ्ने समस्या चाहिँ छ। त्यसपछि अनि महिला हिंसा चाहिँ छ। अहिले पनि अलिअलि घर पैसा पानी हुनेहरूको छोरीलाई पनि उसलाई पनि हिंसा भइरहेको छ। पहिले जाने बित्तिकै के भन्छ विवाह भन्दा अनि तेरो बाबुको के ल्याएर आएछस् ठुला कुरा गर्छस् भन्न थालिहाल्छ। त्यो भने एउटा प्रकारको हिंसा हो, त्यो छोरीमाथि गरी। त्यसो भने छोरीलाई बलियो नबनाएर हरेक प्रतिका हिंसाको अन्त्य गर्न सक्दैन भनेर हामीले के भन्यो भन्दाखेरिमा अब अलिकति चाहिँ एजेड महिलाहरू जो ठुलो भइसकेको महिलाहरू भएकोमा उनीहरू जो पढ्ने उमेरका भएकालाई पठन पाठनमा हामीले सपोर्ट गर्ने, स्कलरसिप लगायत हामीले त्यहाँ चाहिँ हामीले सपोर्ट गर्ने, छोरीहरूको लागि स्कलरसिप भने हामीले भन्यौँ त्यहाँ अध्ययनका लागि सहायता गर्ने, सपोर्ट गर्ने भन्ने कुरा चाहिँ भयो। उच्च शिक्षाका लागि पढ्नका लागि पढ्ने छोरीहरूको लागि। त्यसपछि अनि भर्खर जन्मिएका छोरीहरूको लागि चाहिँ अब हामीले खाता खोल्ने 500 रुपियाँ राखेर खाता खोल्यौँ हामीले छोरी जन्मिने बित्तिकै। त्यसपछि प्रत्येक महिना 500 हिसाबले 20 वर्षको उमेर नपुग्दासम्म हामी पैसा त्यहाँ क्रेडिट गर्छौँ र त्यो पैसालाई लिएर हामीले सेयरमा हालिदिन्छौँ। 1 वर्ष पुरा हुने बित्तिकै एक वार्षिक बजेट हामीले ब्याङ्कबाट खिचेर सेयरमा राख्यौँ भने कर्णालीका छोरीहरू त जन्मिने बित्तिकै त सेयर धनी चाहिँ हुने भयो, सेयर मालिक चाहिँ हुने भयो कर्णालीका छोरीहरू। त्यसपछि हामीले शर्त के राख्यौँ भन्दाखेरिमा 20 वर्ष नपुगेर विवाह गर्न नपाइने, +2 अनिवार्य पढेकै हुनुपर्ने, त्यो पैसा चाहिँ लिनका लागि केही चाहिँ हामीले शर्तहरू चाहिँ राखेका छौँ। त्यो भयो भने त अनि कर्णाली प्रदेशका छोरीहरू त सेयर धनी सेयरमा। अहिले गरिबकी छोरी पनि कोही मुखडा हेर्दैन, भोलि त फेरि सबै कर्णालीतिर आउलान् जस्तो छ। कर्णालीका छोरीसँग विवाह गर्यो भने भविष्य दिन्छ भने मान्छे फेरि अब यतै आउलान् जस्तो छ। अब मैले त धेरै भन्छु भने अब विवाह गरेर उता जाने होइन कि अब दिदी हाँसिराख्नु भएको छ, अब केटालाई विवाह गरेर घरमा ल्याउनु भयो। त्यो स्तरको वृद्धि चाहिँ अब तपाईँको छोरीहरूको नगरिकन अगाडि बढ्न सक्दैन हामीले केन्द्र। त्यसपछि अब अलिकति एजेड परिपक्व चाहिँ महिलाहरूको हकमा हामीले आयोजन चाहिँ भने विभिन्न कार्य अहिले पनि हामीले प्रत्येक वडाको कुरा चलिरहेको छ। अब सुझाव फेरि दिदीले पनि सुझाव दिनु होला अलिकति महिला कार्यक्रमको बारेमा। अब अलिकति त्यो प्रकारको अलि चेतना सबै चिज पहल लिन सक्छ सक्दैनन्। फेरि अलिकति हामी चुनावलाई पनि टार्गेट गर्ने कुरा पनि एउटा कुरा चाहिँ होला। अनि हामीले प्रत्येक चाहिँ वडामा महिलाहरूको समूह या सहकारी चाहिँ बनाएर ती महिलाहरूको नाममा सरकारले सेयर अनुदान सेयर हालिदिने र त्यसलाई रिभल्भिङ फन्डको रूपमा चाहिँ त्यसलाई लिने, घुम्ती कोषको रूपमा लिए बनाएर
अनि विभिन्न प्रकारका व्यवसाय महिलालाई छुट्टै गर्ने, अलगै गर्ने। महिला इमान्दार पनि छन्, मेहनती पनि छन्। अलिकति प्रगति चाहिँ पुरुषको तुलनामा महिलाले चाहिँ गर्न सक्छ भने महिला लक्षित कार्यक्रम भनेर अहिले महिलालाई विशेष फोकस गरिन्छ। करिब करिब हाम्रो सोच के भने 1 अरबको हाराहारी प्रणालीमा 1 अरब पैसाको हाराहारी महिलालाई मात्रै केन्द्रित भएर जान्छ। त्यो पैसा भने चान्चुनी पैसा होइन। 1 अरब पैसाबाट प्रणालीको महिलाले अब त 10 खरब पैसा बनाउनु पर्यो त्यो पैसालाई लिएर, र बनाउन सक्छन् पनि गरे। हामी त्यहाँ केन्द्रित गर्छौँ। त्यसपछि दलितको कुरा चाहिँ छ। दलित माथिको हिंसा पनि आर्थिक कारण एउटा कारण हो। आर्थिक हिसाबले चाहिँ अलिकति माथि उठाउनका लागि दलितहरूका पनि केही पुराना पेसा व्यवसाय चाहिँ छन्, त्यसलाई अलिकति हामीले सपोर्टिङ गरिदियौँ भनेपछि पनि दलितहरूको चाहिँ स्रोत वृद्धि या उनीहरू के छ, रुचि के छ, के गर्न चाहन्छन् तिनीहरूले दलित लक्षित कार्यक्रम भनेका चाहिँ छौँ। त्यसपछि राउटीहरू चाहिँ भए, उनीहरूको व्यवस्थापनको लागि हाम्रो चाहिँ कार्यक्रम चाहिन्छ, बजेट चाहिन्छ। त्यसपछि अनि वादीहरू चाहिन्छ, त्यस राज्यहरू चाहिन्छन्, माझीहरू चाहिन्छन्, यी अल्पसङ्ख्यक लोकउन्मुख सीमानीकृत यी सबैलाई लक्षित चाहिँ हामीले कार्यक्रम चाहिँ भनेर बजेटको व्यवस्थापन गरेका चाहिँ छौँ। ती समुदाय जो पछि पढेको समुदाय चाहिँ हो, त्यो पछि पढेको समुदायलाई अगाडि नबढाएर हुँदैन भन्ने हाम्रो कार्यक्रम चाहिँ त्यहाँ केन्द्रित गरिएको चाहिँ छ। फोकस त्यहाँ छ। त्यो भयो भने बल्ल चाहिँ तपाईँको माथि उठ्छ तिनीहरू भनेर हामीले त्यहाँ कार्यक्रम केन्द्रित गरेका चाहिँ छौँ। यो हो। त्यसो भए हुनाले अब हामीले यो कर्णाली प्रदेश बनाउनका लागि मुख्य कुरा त सामाजिक चेतनाकै कुराहरू हो। आफ्नो श्रमप्रति विश्वास गर्ने, आफ्नो उत्पादनप्रति विश्वास गर्ने, आफ्नो खुट्टामा उभिन सिक्ने, अरूको आश नगर्ने। मेरो जन्म दिनका लागि लिनका लागि होइन कृष्णको पनि, मैले दिनुपर्छ अरूलाई। मेरो जन्म भनेकै अर्कालाई खुसी दिनका लागि चाहिँ मेरो जन्म चाहिँ हो। म जन्मेकै अर्काका लागि, अर्कालाई खुसी दिनका लागि हो भन्ने प्रकारको भावना हामीसँग भयो र त्यसपछि हामी समाजमा त्यो ढङ्गले प्रस्तुत चाहिँ भयो भने कर्णाली प्रदेश बन्ने कुरा मैले धेरै टाढा देख्दैन, नजिक देख्छु। तर कुरा हामी त्यो गर्ने, अनि व्यवहारमा तपाईँको पुरै आफ्नो व्यक्तिगत फाइदा कहाँ छ, कता छ, कुन ठाउँमा छ, पार्टी बदलेर फाइदा हुन्छ कि अर्को केही गरेर हुन्छ कि, कतै केही ठगेर हुन्छ कि, कतै केही गरेर हुन्छ कि, कतै अब स्यालो सिङ हात्तीको पुछुड, अब यतैतिर तपाईँको चाहिँ अबतिर हाम्रो दिमागहरू चलाउने खालि तपाईँको पैसा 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 पैसाकै बढी भोक लागेर हामी बढी कुद्यौँ भनेपछि तपाईँको त्यो समस्या चाहिँ हुन्छ। त्यो भएन हामी धेरै चाहिँ भोक लाग्नु चाहिँ हुँदैन रहेछ। यसमा मैले एउटा सानो भने एउटा कुरा मैले देखाएको थिएँ, एउटा स्टाटस मैले हेरेर चाहिँ थिएँ। एउटा अमेरिकाको चाहिँ विश्व सुन्दरी चाहिँ रहेछ, उसलाई क्यान्सर रोग लाग्यो, डक्टरले मर्ने कुराको पनि समय फिक्स गरिसकेको छ। त्यसले मर्नुभन्दा अगाडि एउटा कुरा के लेखेको छ भन्दाखेरिमा के हो, पुँजी के हो, पैसा के हो भन्ने कुरामा लक्षित गरेर मेरो घरको ग्यारेजमा विभिन्न ब्रान्डका प्रशस्त कारहरू चाहिँ छन्। तर अहिले म हस्पिटलको साइएमा छु, म व्हील चेयरमा चाहिँ छु। मेरो जीवनका लागि ती कारहरू कुनै प्रयोगमा आउने छैन। अनि मेरो घरमा विभिन्न फेसनका प्रशस्त लुगाहरू चाहिँ छन्। तर अहिले म हस्पिटलमा को शैय्यामा एउटा गाउनमा चाहिँ छु। अब ती विभिन्न फेसनका लुगाहरू मेरो जीवनमा कहिले पनि प्रयोगमा आउँछ। विभिन्न ब्याङ्कहरूमा मेरो खाता छ, त्यो खातामा मैले प्रशस्त पैसा मैले जम्मा गरेर राखेका छु। अब मेरो जीवनमा त्यो पैसा प्रयोगमा आउने छैन। आखिर जिन्दगी के रहेछ भनेर एउटा लेखेर पोस्ट गरिरहेको छु। आखिर जिन्दगीलाई बुझ्यो भने सरल पनि छ, जिन्दगीलाई बुझ्न सक्ने भारी भरकम जिन्दगी पनि छ। अहिले कयौं मान्छे तनाव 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 तनाव, अरब करोड भए पनि पुग्दैन, अरब भए पनि पुग्दैन, खरब भए पनि पुग्दैन। अहिले अरबपति खरबपतिले बढी टेन्सन तनाव छ, निन्द्रै पर्दैन, निन्द्रालाई औषधि किनेर खानुपर्ने भएको छ। भने सबभन्दा पहिला आफ्नो जीवनलाई कसरी बुझ्यौँ हामीले भन्ने कुरा नै मुख्य कुरा छ। जीवनलाई कसरी बुझ्यौँ हामी, जीवन के हो भन्ने कुरा के हो, हाम्रो जीवनको परिभाषा के हो, हामीले बुझेको जीवन के हो, हामीले गरेको जीवनको परिभाषा के हो। सबभन्दा पहिला यो क्लियर भयो भने केही छैन जिन्दगी। आखिर भोलि सुनकै कार सुनकै जहाज भए पनि आखिर त मरेर जानु छ, खाली जाने। सम्पत्ति ठुलो कुरा आयो, सम्पत्ति सबै कुरा आयो, भोकले नमरे पुग्छ, बिरामी बेला औषधि उपचार गर्ने भए पुग्छ। निन्द्रा त तपाईँको हिजो हामी लडाइँको बेला त बगरमा कस्तो निन्द्रा आयो,
सालघारीमा कति मिठो निन्द्रा आयो, खेतको चाहिँ भित्तामा कति मिठो निन्द्रा आयो, हिउँ परेको ठाउँमा कस्तो चिसो थियो, कति मिठो निन्द्रा आयो। निन्द्रा आउनको लागि लग्जरियस बेडै चाहिँदैन, सुविधा सम्पन्न घर नै चाहिँदैन, सन्तुष्टि हो सबभन्दा। त्यो भयो भने पुग्छ। त्यसो भने अलिकति हामी त्यहाँ केन्द्रित हुने र अब मेरो आग्रह के हो भने तपाईहरु फेरि काठमाडौँतिर बस्नु भएको छ, विभिन्न पेशा व्यवसाय छ, एउटा एजुकेसन स्टाइल माथि हुन्छ तपाईहरुको फेरि हो। त्यो भएन अब हामीले कर्णाली प्रदेशका प्रत्येक बस्तीमा चाहिँ आएर जनताको जीवनस्थितिलाई परिवर्तन गर्ने किसिमको कामहरु चाहिँ हामीले गर्न जरुरी छ। यसका लागि चाहिँ हामीले भने मूल पूर्वाधारमा पनि हामीले शिक्षाको पूर्वाधारमा हामीले विशेष जोड दिया छौँ। भवन बनाउने, स्कुलहरु बनाउने, स्वास्थ्यका पूर्वाधार भनेर अहिले ठुला ठुला हस्पिटलहरु पूर्वाधार सबभन्दा पहिला आवश्यकता हो भनेर अहिले हरेक चाहिँ जिल्लामा जिल्ला हस्पिटल 100 बेड बनाउने भनेका छन्। सुर्खेतमा 600 बेड हस्पिटलको हामी तयारी गरेर काम सुरु भइरहेको छ। त्यसपछि तपाईहरुको चाहिँ अब अहिले अनि सडक, खानेपानी, पुलहरु यी नै हाम्रो पहिलो प्राथमिक हाम्रो बजेट विशेष गरी फोकस त्यहाँ भएको छ। कर्मिक रूपमा कामहरु चाहिँ अगाडि बढिरहेका चाहिँ छन् भने त्यसपछि अब अहिले पनि हामीले 4 अरब पैसा छुट्याएका चाहिँ छौँ। त्यो 4 अरब पैसा पनि लगानी लगाउनको लागि, जनताको चाहिँ स्रोत वृद्धि गर्नका लागि, कर्णालीका जनतालाई धनी बनाउनको लागि त्यहाँ लक्ष्य हामीले कार्यक्रम चाहिँ बनाएका छौँ। यही कुरा मैले अहिले तपाईहरुको बीचमा राखेँ। बाँकी कुरा अलिकति केही प्रश्नहरु चाहिँ उठे, तपाईले चाहिँ प्रश्न गर्नुभयो र केही जवाब चाहिँ मैले दिनु पर्यो भने मैले फेरि जवाफकै प्रक्रियामा के राख्नुला। मैले अहिले तत्काल मेरो भनाइ चाहिँ मैले यही अन्त्य गर्छु। धन्यवाद। हस्, माननीय मुख्यमन्त्रीज्यूले महत्त्वपूर्ण विषयवस्तुमा कर्णालीको विकास निर्माणका समग्र चुनौती, सम्भावनाहरू र भइरहेका पहलहरूको विषयमा र अहिले सरकारले गत वर्ष गरेका वार्षिक कार्यक्रमहरूको समीक्षालाई सठिक रूपमा प्रस्तुत गर्नुभयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामी साथीहरू यहाँ हुनुहुन्छ, यहाँहरूले चाहिँ क्रमशः हात उठाउनु भयो अथवा ह्यान्ड रेज गर्नुभयो भने हामी सठिकमा नदोहोरिने हिसाबले सम्बोधन नगरिकन हामी यहाँहरूका जिज्ञासा लिनेछौँ र यसको लागि केही कुराहरू राख्नको लागि हाम्रो पूर्वाधार विज्ञ निरज शाहज्यूलाई म अनुरोध गर्छु, उहाँले केही कुरा राख्नुहुन्छ। अनम्युट गर्नु होला हजुरको। हेलो। हाँ सर, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कर्णाली प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, पूर्व मन्त्रीज्यू, स्कुलिङ विभागका पदाधिकारीज्यू लगायत सम्पूर्ण सहभागी साथीहरूलाई मेरो नमस्कार तथा अभिवादन। सबभन्दा पहिले म सानो एउटा परिचय दिउँ जस्तो लाग्यो, किनभने धेरैले सायद चिन्नु हुँदैन होला म को हो भनेर। मेरो नाम निरज शाह हो, पेसाले म इन्जिनियर, मेरो घर जाजरकोट, म जन्मेको हुर्केको जिल्ला जाजरकोट हो र 32 वर्ष नेपाल सरकारको सेवा गरिसकेपछि अवकाश प्राप्त जीवनयापन गरिरहेको छु र हाल म काठमाडौँमै चाहिँ बसोबास गरिरहेको छु र यदाकदा कहिलेकाहीँ जिल्लातिर पनि जाने प्रक्रिया मेरो चलिरहन्छ र हाल चाहिँ काठमाडौँमै रहेको तर चाहिँ कर्णाली प्रदेश को खासै चाहिँ धरातलीय वास्तविकता अहिलेको के छ भन्ने विषयमा चाहिँ अपडेट हुनको लागि यो एउटा स्कुलिङ विभागले चाहिँ आयोजना गरेको कार्यक्रम र कर्णाली प्रदेशको चाहिँ वास्तविकता, धरातलीय वास्तविकताको विषयमा छलफल गर्ने कार्यक्रममा सहभागी हुन पाउँदा म खुसी छु र आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। माननीय मुख्यमन्त्रीज्यूले प्रस्तुत गरेको विस्तृत चाहिँ कर्णाली प्रदेशको पिक्चर तस्बिरै देखिने किसिमको चाहिँ प्रस्तुतिकरण इनडेप्थ गर्नुभयो। धेरै कुराहरू जानकारी पाउने मौका पाइयो। त्यसको लागि माननीय मुख्यमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। यद्यपि समय अभावले गर्दाखेरि अझ धेरै उहाँको प्रस्तुतिभित्र चाहिँ उहाँले चाहिँ प्रवेश गर्न सक्नु भएन, तर जति प्रस्तुत गर्नुभयो त्यसले चाहिँ कर्णाली प्रदेशको धेरै हदसम्म चाहिँ गएको पाएँ मैले। धरातलीय वास्तविकता के छ, त्यहाँका समस्याहरू के छन्, चुनौतीहरू के छन्, अवसरहरू के छन् भन्ने कुराहरू माननीय मुख्यमन्त्रीले विस्तृतमा चाहिँ प्रस्तुत गर्नुभयो। त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु।
र समष्टि अब छोटोमा भन्नुपर्दा कर्णाली प्रदेश जस्तो एउटा नारा छ, समृद्ध कर्णाली र सुखारी कर्णालीवासीको लागि चाहिँ जुन नारा लिएर मुख्यमन्त्रीजी अगाडि बढ्नुभएको छ, त्यसको लागि म उहाँलाई शुभकामना दिन्छु। र कर्णाली प्रदेश भनेको सुनको जमिनमा झोपडी बनाएर बसेको एउटा प्रदेश हो। हाल चाहिँ आर्थिक चाहिँ सूचकको रूपमा हेर्ने हो भने दोस्रो सबभन्दा गरिब प्रदेश हो। तथापि सुनको अघि मैले भने जस्तै सुनमा गरिब चाहिँ झोपडी बनाएर बसेको। हजुर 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 राख्नुहोस् हजुर हजुर अनि यो प्रस्तुतिमा सबै कुराहरू विशेष गरेर पूर्वाधारमा अलिकति पूर्वाधार क्षेत्रमा चाहिँ कार्यरत रहेको र केही अनुभव हासिल गरेको नाताले चाहिँ मुख्यमन्त्रीलाई अनुरोध गर्न चाहे मैले। र पूर्वाधारको विषयमा धेरै कुराहरू मुख्यमन्त्रीको चाहिँ प्रस्तुति गर्नमा आयो। भौतिक पूर्वाधार, स्वास्थ्यका पूर्वाधारहरू, शिक्षाका पूर्वाधार लगायत कुराहरू धेरै आए। तर 2-4वटा कुराहरू सायद चाहिँ समय अभावले गर्दाखेरि नआएको हो कि मैले अलिकति नोट गरेँ। एउटा कुरा मैले चाहिँ त्यहाँ मिसिङ जस्तो पाएँ मैले, सायद होला, तर मैले मात्रै त्यहाँ त्यो प्रस्तुतिकरणमा नदेखेको हुनसक्छ। एउटा चाहिँ कर्णाली प्रदेश मैले चाहिँ भन्ने गरेको छु, हलोदेखि हाइड्रोसम्म टुरिज्म त छँदैछ, हलोदेखि हाइड्रोसम्मको तमाम चाहिँ सम्भावना बोकेको प्रदेश हो। हलो भनेको कृषि हो र हाइड्रो भनेको चाहिँ हाइड्रो हबको रूपमा चाहिँ कर्णाली प्रदेश छ, जहाँ चाहिँ विशाल ठुला नदीहरू सानीबेरी, ठुलीबेरी, नरसिंहघाट, सौरुघाटदेखि कर्णाली नदीहरू भएको प्रदेश हो। र यो एउटा चाहिँ हाइड्रो हब हुनसक्छ। र नेपाल सरकारको संविधानत प्रदेशलाई चाहिँ मझौला जलविद्युत आयोजनाहरू प्रदेश सरकारलाई दिएको चाहिँ स्थिति छ। र प्रदेश सरकारले ती मझौला आयोजनाहरू 100 मेगावाटसम्मका मझौला आयोजनाहरू आफैले लाइसेन्स दिने, आफैले सञ्चालन गर्ने अथवा आफैले कन्ट्र्याक्ट दिएर कसैलाई सञ्चालन गर्न दिन सकिने प्रावधान भएको हुनाले मैले चाहिँ के भन्न खोजेको हो भने सधैँ चाहिँ प्रदेशले सङ्घको चाहिँ बजेटमुखी हुनुभन्दा प्रदेशले आफ्नै बजेट आफैले जेनेरेट गर्न सक्यो र आफै चाहिँ सेल्फ डिपेन्डेन्ट हुन सक्यो भने अझ बढी आफ्ना कार्यक्रमहरू, आफ्ना चाहिँ कुराहरू बढी चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ। एउटा त्यो कुरा मैले अनुरोध गर्न चाहेँ। अरू कुरा टुरिज्मको विषयमा अलिकता चाहिँ मुख्यमन्त्रीबाट चाहिँ मैले पाइनँ, त्यो सायद त्यो प्रतिवेदनमा होला, समय अभावले गर्दाखेरि त्यो राख्न पाउनु भएको होइन होला। त्यसैले कृषिको विषयमा त उहाँले धेरै कुरा राखिसक्नु भएको छ। हाइड्रो र चाहिँ पर्यटनको विषयमा पनि प्रदेशले अलिकति चाहिँ त्यतातिर चाहिँ ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। अरू पूर्वाधारहरूको विषयमा त राम्रै चाहिँ अगाडि बढिरहेको स्थिति छ। त्यसैले अब समय अभावको कारणले धेरै लामो मैले अहिले यहाँनिर राख्न चाहिनँ, किनभने अरू धेरै साथीहरू हुनुहुन्छ, धेरै साथीहरूले आफ्ना जिज्ञासाहरू राख्नुहुन्छ होला यो कार्यक्रममा। अरू केही कुराहरू पछि आयो भने म पनि आफ्ना जिज्ञासाहरू राखौँला। अहिले यति भन्दै मेरो बनाइ यहीँ टुकाएँ। धन्यवाद। हस्, यहाँलाई धन्यवाद यहाँको महत्त्वपूर्ण उसको लागि। यहाँ चाहिँ विशेष गरी सङ्घीयताको जुन मोडेलको प्रारूपकर्ता पनि यहाँ हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामी डाक्टर महेन्द्र बुढाथोकी हुनुहुन्छ, उहाँले केही कुरा राख्न खोज्नु भएको छ, उहाँलाई म दिएँ। डाक्टर महेन्द्र बुढाथोकीज्यू। सरी, महेन्द्रजी उहाँको चाहिँ अरू साथीहरूले पनि ह्यान्ड रेज गर्न सक्नुहुन्छ। डाक्टर महेन्द्र सर। हाम्रो मदन कठायतजी हुनुहुन्छ कालीकोटबाट, छोटोमा यहाँले चाहिँ केही जिज्ञासाहरू भएर राख्नु होला। सम्पूर्ण कमरेडलाई अभिवादन र प्रमुख अतिथि मुख्यमन्त्रीज्यूलाई पनि अभिवादन। म मदन कठायत, 50,000 कालीकोट, अहिले आरआर क्याम्पस राजनीति शास्त्र, एमए राजनीति शास्त्र आरआर क्याम्पस काठमाडौँमा पढ्दैछु। मेरो प्रश्न के छ भने मुख्यमन्त्रीज्यूलाई, तर उहाँले जुन कुरा राख्नुभयो, महिला लक्षित, दलित लक्षित, लोकलक्षित, यी सबै कार्यक्रम दीर्घकालीन उत्तम कार्यक्रम हेर्दाखेरि
कर्णाली आत्मनिर्भर बन्ने सम्भावित कार्यक्रम त हुन्, तर यसलाई कार्यान्वयनको लागि सरकारले प्रमुख जिम्मेवारी पात्र हो। त्यसैले यी तमाम कार्यक्रम जनतामा अनुभूति गराउनको लागि यसको लागि सरकार कति तयार छ भन्ने कुरा एउटा जिज्ञासा राख्न चाहे। अर्को कुरा चाहिँ हाम्रो यो जडीबुटीको कुरा गर्दाखेरि जडीबुटी जस्तै जडीबुटी पसलदेखि लिएर कर्णालीमा औषधि उत्पादन गर्ने बारे कर्णाली प्रदेशले दीर्घकालीन लक्ष्य केही राखेको छ कि भन्ने कुरा पनि एउटा राख्ने होइन। अर्को चाहिँ एउटा अहिले सरले राखिहाल्नु भयो, त्यो पर्यटन प्रवर्धनको बारेमा पनि कुरा चाहिँ अलिकति आएन। त्यसको लागि दीर्घकालीन लक्ष्य कर्णाली प्रदेशले के लगेको छ भनेर राख्यो। अर्को शिक्षा सम्बन्धी कुरा जोड्दाखेरि निःशुल्क शिक्षा, स्वास्थ्य र यहाँको छात्रवृत्ति बारे कर्णाली प्रदेशले केही लगेको छ कि योजना बनाएको छ कि भन्ने कुरा राख्न चाहे। मैले यति राखेँ। हस्, धन्यवाद छ। अब हाम्रो ज्ञान लामाजी हुम्लाबाट केही कुरा सोध्न खोज्नु भएको छ, उहाँलाई छोटोमा। सबै कम्रेडलाई अभिवादन। म चाहिँ हुम्लाबाट, अनि विशेष गरी हाम्रो प्रमुख अतिथि मुख्यमन्त्रीज्यूलाई मुरी धन्यवाद। उहाँले समसामयिक अब प्रदेशको बारेमा राख्नुभयो। मैले विशेष गरी हुम्लाको बारेमा चाहिँ राख्न खोजेको चाहिँ के हो भन्दाखेरि, अब हुम्लामा अब पहिलादेखि एउटा सानो एउटा केस यता लिमी लाप्चामा बोर्डरको कुरा आइरहेछ, जुन कुरा अब अहिले पनि अब सरकारले मध्यनजर गरिरहेछ। त्यो सँगसँगै त्यो दुईटा बोर्डर छ क्या, यता त्यो ठेबाट जाने पनि एउटा बोर्डर छ। म चाहिँ दोजामको परेको त्यो बोर्डरकै एउटा बासी परेको हुनाले त्यहाँबाट हिँड्नुलाई चाहिँ 2 दिन लाग्छ। त्यो बोर्डर च्वाखलो भन्छ त्यसलाई, 2 दिन लाग्छ त्यो बोर्डर जानलाई। अहिलेसम्म हाम्रो सरकारले कुनै पनि चासो अथवा कुनै ध्यान नदिए जस्तो देखियो। जब चाइनाले अलिकता यता बोर्डर अलिकति बिच्नु थाल्यो कि अब त्यो त्यहाँको बासिन्दाहरूलाई थाहा हुन्छ नि त, जब रिपोर्टिङ गरेपछि मात्र हाम्रो सरकारले ध्यान दिने जस्तो देखिन्छ। त्योभन्दा चाइनाहरूले अगाडि नै त्यो बोर्डरलाई उनीहरूको कब्जा अथवा छुट्याउनलाई उनीहरूले पहल गर्छ भने हाम्रो सरकारले चाहिँ किन अगाडि गर्दैन? अहिलेसम्म गरे छैन कि त्यो बोर्डरको सम्बन्धीमा। त्यही भएर त्यही बोर्डरकै नजिक परेको हुनाले मैले त्यो कुरा राख्न चाहेँ। धन्यवाद। हस्, धन्यवाद छ। अब हाम्रो गङ्गा डिसी गङ्गाजीले चाहिँ केही कुरा राख्न खोज्नु भएको छ, उहाँलाई मैले छोटोमा सम्बोधन नगरिकन नदोहोरिने हिसाबले राख्नु होला। धन्यवाद। सबैजनालाई नमस्कार, अभिवादन। मेरो छन्। पहिलो कुरा, कर्णाली प्रदेश मात्रै होइन, सबै प्रदेशहरूको अहिलेसम्म मेरो बुझाइमा के देखिएको छ भने केन्द्रको बजेट दिने, त्यसैलाई विनियोजन गर्ने, आफ्नो आम्दानी कसरी बढाउने भन्ने सन्दर्भमा खासै केन्द्रीकृत नभएको हो कि जस्तो लागेको छ। यो सन्दर्भमा कर्णाली प्रदेशले कसरी सोचिरहेको छ या काम गरिरहेको छ, पहिलो प्रश्न यो। र दोस्रो प्रश्न, जुन बजेट हामीसँग छ, हाम्रो विकासको तरिका अहिलेसम्म केन्द्रदेखि तलसम्म हेर्दाखेरि नै छर्ने, कतै यता बाटो यता पुल भन्यो, तर खास त्यहाँको स्ट्रेन्थ के हो त? विशेष गरी कर्णालीको स्ट्रेन्थ के हो? कर्णालीलाई अगाडि बढाउनका निमित्त त्यहाँको खास पुँजी के हो? त्यसलाई कसरी विकास गर्ने? कुनै एउटा क्षेत्र तोकेर विकास गर्न सकेको भए कर्णाली प्रदेशलाई माथि उठाउन सकिन्थ्यो कि? त्यो विषयमा कर्णाली प्रदेशले के सोचिरहेको छ? यो दुईटा क्वेसन राखेँ मैले। धन्यवाद। हस्, धन्यवाद छ गङ्गाजी। अब हामी दीपक बहादुर बुढा सर हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी अर्ग्यानिक कृषि लगायत आइडिया ब्याङ्कको पनि हुनुहुन्छ। उहाँलाई चाहिँ म छोटोमा केही कुरा राख्नको लागि अनुरोध गर्छु। सुनिन्छ? धन्यवाद सरलाई, सुदाम सरलाई। माननीय मुख्यमन्त्रीज्यू लगायत सबै कमरेडहरूलाई अभिवादन। मैले एकदम छोटोमा भन्न खोजेँ, हाम्रो माननीय मुख्यमन्त्रीज्यूले सुरुवात खुसी बेच्नेबाट गर्नुभयो, मलाई धेरै राम्रो लाग्यो। र मलाई लागेको के छ भने अब हामीले कर्णालीको नारा पनि सुखी भन्दा पनि समृद्ध कर्णालीवासी
अब खुसी कर्णालीवासी भनेर अब नारा अलिकति चेन्ज गर्नुपर्ने हो कि सुखारी नभनिकन खुसी गर्न पायो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ 1 नम्बरमा। दोस्रो नम्बरमा हाम्रो अहिले 74-75 देखि अहिलेसम्म आउँदाखेरि पहिलो आर्थिक उमा 22%, दोस्रोमा 35%, तेस्रोमा 49 र अहिले आउँदा 65% त बजेट खर्च भएको देखियो। तर यसमा यी कुराहरूमा अघि नै हाम्रो मुख्यमन्त्रीले भनिसक्नुभयो, खर्च भएको छ तर अनुमोदन हाम्रो प्रभावकारी हुन सकेन, हाम्रो संस्कारकारी माग्ने अवस्था भयो। यसो हुनाले मेरो आग्रह चाहिँ यतिखेर बजेट गइसकेपछि पनि जस्तै मैले मुख्यमन्त्री रोजगार कार्यक्रममा हेर्दाखेरि झन्डै 80 भन्दा बढी प्रतिशत खर्च भएको छ, तर त्यो कसरी खर्च भएको छ भन्ने कुरा सीमित व्यक्तिलाई मात्र थाहा छ। खाता हस्तान्तरण गरेको खाता चाहिँ अर्को ठाउँमा हालेको जस्तो देखिन्छ। यसो हुँदाखेरि हामीले प्रभावकारी अनुमान गर्न सकेनौँ भने एकातिर त 4 वर्षमा प्रत्येक वर्ष त खर्चको वृद्धि भएको देखिन्छ, अहिले त 65% भयो। यो खर्च कसरी भएको छ भन्ने कुराको लागि प्रभावकारी अनुमान गर्न आवश्यक छ। र अन्तमा यहाँले सबै कुरा भन्नुभयो, भौतिक पूर्वाधारको कुरा आयो, त्यस सँगसँगै सामाजिक चेतनाको कुरा र हाम्रो संस्कार चेन्ज गर्ने कुरा। अब हामी माग्नेका सन्तान होइनौँ, हामी दिनेका सन्तान हौँ र हाम्रो संस्कारै कर्णालीको त्यो हुनुपर्छ भन्ने कुरा एकदम राम्रो कुरा हुँदै। र अन्तमा आउँदाखेरि उहाँले फेरि अमेरिकाको जो एकजना महिलाको जो कुरा गर्नुभयो, धनको कुरा, सम्पत्तिको कुरा र सम्पत्तिप्रति हामी मोह हुँदाखेरिले पार्ने असरको बारेमा एक ढङ्गबाट दार्शनिक रूपमा पनि उहाँले एकदम राम्रो ढङ्गले व्याख्या गर्नुभयो। यसो हुनाले निष्कर्ष मैले के भन्न चाहेँ भने हामीले सपना बेच्नुपर्छ। सपना बेच्नेहरूको एउटा सहकार्य र सङ्घाल आवश्यक छ, माग्नेहरूको होइन। केही दिनेहरूको लागि र कर्णाली विकासका लागि नयाँ नयाँ आइडियाहरू कलेक्सन गर्नलाई मन लाग्छ। आइडिया बैङ्क जस्तो बनाउनुको लागि केही दिन नसके पनि कर्णालीका मान्छेले उपाय त दिन सक्छन् नि। धेरै दिनु परेन क्या, हामीलाई उपायमा दिनु पर्यो। यो गाउँ यसरी बनाउन सकिन्छ भने उपाय दिनको लागि एउटा आइडिया बैङ्कको कन्सेप्ट बनाउनुको लागि म अनुरोध गर्छु। यति भन्दै मेरो राय राखेर म पनि यसैमा लागेको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद दिपकजी। अब हाम्रो माधव चौलागाई सर पनि देखिरहेको छु मैले। उहाँले विशेष गरी कर्णालीको विषयमा गहन अध्ययन, शोध, अनुसन्धानहरू गरिरहेको हामी पाउँछौँ। उहाँले केही कुराहरू भए यहाँले राख्नु होला। माधव सर। हजुर, नमस्कार यहाँहरू सबैलाई। सबैभन्दा म पनि यो अघिको सुरुवातमा हाम्रो माननीय मुख्यमन्त्रीज्यूले भन्नुभएको त्यो कुनै वस्तु खरिद गर्दा त्यो वस्तुले खर्च भयो भन्ने मानसिकता होइन कि त्यसले खुसी दियो भन्ने मानसिकता ल्याउने त्यो सोच परिवर्तन गर्ने त्यो आइडिया एकदमै मन पर्यो। र अनि मलाई के लाग्छ भने त्यो कर्णालीमा भएका प्रोडक्टहरू अहिले पनि कर्णालीको कुनै उत्पादन खान पाउँदाखेरि मान्छे खुसी हुन्छ सहरतिर। सो त्यो कुनै न कुनै रूपमा चाहिँ त्यो एउटा सानो भावलाई चाहिँ चरितार्थ गर्न सकिन्छ जस्तो लाग्छ। अब यो समग्र रूपमा कर्णालीप्रतिको धेरै अपेक्षाहरू धेरैजनाहरूको छ र यसमा यो पनि गर्छौँ कि कर्णालीलाई आफ्नो अरूभन्दा एकदमै फरक पृथक तरिकाले ब्रान्डिङ गरेर त्यो अगाडि बढ्न सक्छ। कर्णालीमा ब्रान्डिङ गर्न सकिने चाहिँ प्रोडक्ट भनेको त्यो कृषि उत्पादन मात्रै होइन, त्यहाँको हाम्रो आफ्नो मौलिकता, आफ्नो पहिचान भएका चिजहरू छन्, संस्कृतिका कुराहरू छन्, इतिहासबाटै सिक्न सकिने कति धेरै कुरा अघि सुरुमा हाइलाइट पनि गरिसक्नु भएको थियो। तर त्यो सबैको पछाडि चाहिँ चाहिने हाम्रो लागि चाहिँ पूर्वाधारहरू हो। अब अहिले अघि कुरा भनिहाल्यो, धेरै कुराहरू चाहिँ हाम्रो त्यो माग्ने सोचको कुरा चाहिँ त्यो एउटा हामीलाई एक प्रकारको यो सर्भाइभलको स्ट्राटेजी पनि छ क्या। मान्छेहरूलाई जसरी भए पनि मागेर भए पनि घिउ खानुपर्ने टाइपको यो सोच भएको छ। त्यसको लागि चाहिँ त्यसलाई त्यो बिस्तारै कम गर्नको लागि अब 2-3टा कुराहरू। अब एजुकेसन त आवश्यक छ। हामीले जति एजुकेसनमा खर्च गर्न सक्यो, एजुकेसनसँग जोडिन सक्यो, हाम्रो इकोनोमिक अपर्च्युनिटीसँग हाम्रो युवाहरू जोडिन थाल्छन् र अनि त्यो भयो भने बिस्तारै बिस्तारै इन्डिपेन्डेन्ट हुन थाल्छन्। त्यो इन्डिपेन्डेन्ट भयो भने चाहिँ त्यो माग्नलाई पनि सङ्कोच मान्ने होइन, त्यो अवस्था आउन सक्छ। त्यही भएर त्यो होल चिज चाहिँ अब अहिले एकाएक चेन्ज हुने भन्दा पनि त्यो अवसरसँग चाहिँ जोडिनु पर्ने हुन्छ। महिलाहरूको गर्ल्स एजुकेसनको बारेमा एकदमै राम्रो प्रयास हो त्यो। त्यसलाई सकेसम्म राम्रो बनाउन सक्यो भने त्यो एउटा उदाहरण नै हुनसक्छ। किनभने हामीलाई त्यो हाम्रो कर्णाली क्षेत्रको महिलाहरूको लागि महिला त्यो विषय चाहिँ एकदम महत्त्वपूर्ण नै छ।
अब यो स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ एउटा प्रणालीको लागि सोच्नुपर्ने भनेको हामीले अस्पतालको बेडहरू मात्रै बढाएर चाहिँ स्वास्थ्य हुँदैन। इमेजिन गरौँ न, अस्पतालको बेड एकदमै बढाइरहेको छौँ, 600, 1000, 2000वटा बेड छन् भने हामी के अपेक्षा गरिरहेछौँ भने हाम्रो वरिपरि मान्छे बिरामी पर्लान् र अनि अस्पतालको बेड चाहिँदैछ भनेको हामी बिरामी पर्ने त्यो मानसिकता हुन्छ, किनभने बिरामी पर्लान् आउलान् हाम्रो अस्पताल चल्ला, नत्र तिनीहरू खण्डहरू हुन सक्छन्। तर त्यसलाई अलिकति फरक तरिकाले चाहिँ अस्पताल भनेको चाहिँ अत्यावश्यक अवस्थामा चाहिने भयो, तर बिरामी नहुन दिनको लागि चाहिँ समुदायमा गर्न सकिने चाहिँ कुराहरू धेरै छन्। त्यसमा चाहिँ निकै कम चाहिँ फोकस आइरहेको छ क्या। अब कर्णालीको जस्तो जुन भूगोल छ, जुन डाइभर्सिटी छ, तपाईँको त्यो दरा खोलाहरूमा जसरी बाँडिएको छ, त्यो सबैलाई पहुँचयुक्त त्यो सुविधा सम्पन्न अस्पतालसँग जोड्नलाई निकै गाह्रो छ भन्नाले जहाँ पनि अस्पताल बनाउन गाह्रो छ। त्यो बेलामा चाहिँ यस्तो मोडल कि घर घरमा चाहिँ स्वास्थ्यका सुविधाहरू पुर्याउन सकिने मोडलहरू हुन सक्छन्, मोबाइल सिस्टमहरू हुन सक्छ। हाम्रो लागि त्यो हेलिकप्टर एयर लिफ्टिङहरू एकदमै आवश्यक छ। त्यसलाई बरु बढीभन्दा बढी चाहिँ सस्तो, सहज, आवश्यक परेको बेलामा जान सकिने तरिकाको सोच पनि ल्याउन सक्यो भने चाहिँ कर्णालीको त्यो समृद्धि अथवा कर्णालीलाई ह्याप्पी गर्ने कुराहरू चाहिँ एकदम छिटो प्राप्त हुन सक्छ जस्तो लाग्छ। र इफिसियन्सी हाम्रो त्यो इम्प्लिमेन्टेसन गर्दाखेरि जुन कर्मचारीहरूले ल्याउन सक्ने इफिसियन्सी बढाउनु पर्ने छ। अहिले पनि अघि एउटा उदाहरण आएको थियो, असारमा मात्रै खर्च हुन्छ काम, यदि चाहिँ माघ फागुनतिर गर्न सकिन्छ भने पैसा खर्च पनि त माघ फागुनतिरै देखाउन सकिने सिस्टम छ नि त। त्यसलाई चाहिँ ल्याउनको लागि चाहिँ अनुगमन चाहिन्छ, अलिक पुस चाहिन्छ यो माथिल्लो तहबाट। सायद त्यो कुरा गर्यो भने चाहिँ छिटो रिजल्ट आउँछ जस्तो लाग्छ। अलिकति बोल्न दिनुभयो सुदामजी, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद छ। अब हामी छोटोमा दिपेन्द्र अधिकारीले गर्नु भएको छ, त्यसपछि भरतजीले भनिसकेपछि मुख्यमन्त्रीज्यूले समग्रमा यहाँले गर्नुहुनेछ। दिपेन्द्र जी, नदोहोरिने हिसाबले। धन्यवाद कार्यक्रम सञ्चालक, यस भर्चुअल कार्यक्रमका सञ्चालकज्यूलाई। सुनिरहेको छ नि मेरो भोइस है? सुनिरहेको छ हजुर। आज म के भन्छु भने हैन, तपाईहरुको यो जुन हाम्रो यो भर्चुअल कार्यक्रममा मुख्यमन्त्रीज्यूलाई नै म अब मुख्यमन्त्रीज्यू हुँदा हुँदै हाम्रो प्रदेशमा अरूलाई टार्गेट राखेर बोल्नुपर्ने कुरा देख्दिन म। त्यसो भएको हुँदा म छोटोमा मेरो परिचय पनि दिन चाहे। मेरो घर कालीकोट नै हो, मुख्यमन्त्रीको नजिक, यता खाँचोक नगरपालिका 9 हो। म अहिले काठमाडौँमा म्याट्रिक्स इन्जिनियरिङ अध्ययनरत छु हैन। तर म एउटा किसान र एउटा कृषक परिवारको एउटा आर्थिक स्तर उन्नतिबाट अहिले म इन्जिनियरिङ स्टुडेन्ट काठमाडौँमा अध्ययनरत भइरहँदा अध्ययन गर्दाका पल हैन, जुन प्रदेश सरकारले हाम्रो अब विभिन्न सबै अब कर्णालीका 10वटै जिल्लामै हो यो अब पशुपालनतिर विशेष गरी अब विभिन्न बजेटहरू मार्गदर्शन गर्दै छुट्याएको दिएको है। त्यसमा मुख्यमन्त्रीजीकै प्रश्न जस्तो लाग्थ्यो मलाई अगाडि। के भन्नुभएको थियो उहाँले भन्दै गर्दा, हामीले पशुको लागि गाई, भैँसी, भेडा, बाख्रा हैन लगायत अब कृषिका अब विभिन्न किसिमका औजारहरूको लागि हामीले बजेट दियौँ, तर त्यो बजेट कहाँ गयो भनेर भने जस्तो कुरा उहाँले गर्नुभएको थियो। त्यसमा म के भन्छु भने, त्यो हामी सत्ता पक्षमा रहिरहँदा पनि, हामी प्रतिपक्षमा रहिरहँदा पनि शोषक र सामन्ती रहिरहने चलन देखियो र रहिरहेका छन्। हो त्यो म के भन्छु भने, त्यो जुन गाई, भैँसी, भेडा, बाख्रा लगायत त्यो पशु यस्ता अन्य अब कृषि औजारहरूको बजेट कहाँ गयो भन्दै गर्दा शोषकहरू कहाँ गयो जस्तो लाग्छ कि मलाई। शोषक भनेको कुन, सामन्त भनेको कुन भन्ने कुरा त अब मुख्यमन्त्रीजीलाई हामीले भन्नुपर्ने कुरा र उहाँहरूले त्यो सुनाउनु पर्ने कुरा देख्दिन। त्यो अथाह उहाँलाई छ थाहा हैन। त्यसो भएको हुँदा अब त्यो कृषि, त्यो गाई वस्तुदेखि लिएर यथा कुराहरू पाउनु पर्ने, जसले चाहिँ युज गर्न पाउनु पर्ने हो त्यहाँ चाहिँ पुगेन हैन। त्यसमा चाहिँ कसको चाहिँ अब समस्या, के को लागि समस्या भयो भन्दाखेरि त्यसमा निरीक्षण भएन क्या। किन निरीक्षण भएन, कसरी निरीक्षण भएन भन्ने कुरा त्यो हामीले बोल्नु भन्दा पनि त्यो मुख्यमन्त्रीको कार्यालय छ हैन। अब त्यस मुख्यमन्त्रीको मातहतमा हरेक किसिमका स्थानीय तह छन् हैन। अब त्यसले चाहिँ कसरी चाहिँ उनीहरूको अन्वेषण गर्यो, उनीहरूको चाहिँ पूर्वेक्षण गर्यो, त्यो कुरा त्यतातिर छ। अब उहाँको त्यो प्रश्नमा चाहिँ मैले विशेष गरी के भने शोषक कहाँ गयो, त्यो पैसा अहिले हेर्दै गर्ने हो भने अब यो अग्रस्थानमा रहेका केही पङ्क्तिका व्यक्तित्वहरूले के गर्नु भएको छ भने, यो 1-2 वर्षको पिरियड अघिल्लो पिरियडमा केही पनि नभएका घरको आफ्नो स्तर उन्नति चलाउन नसक्ने मान्छेहरू अहिले सुर्खेतमा, काठमाडौँमा
होइन घर घरेडी उहाँहरूको बसाइ त्यो देखिन्छ। त्यो बजेट त्यहाँ गयो भनेर म चाहिँ मुख्यमन्त्रीलाई चाहिँ एउटा जानकारी गराउन चाहन्छु। उहाँहरूलाई पनि थाहा त होला अथवा थाहा नभए पनि म जानकारी गराउँछु। र यसको चाहिँ अब घटी घटाउ चाहिँ कसरी गर्ने भन्ने कुरा मुख्यमन्त्रीलाई उहाँहरूलाई आफै प्रोसेस हुन्छ, त्यो थाहा हुन्छ। र अब योभन्दा पछि चाहिँ हरेक कार्यक्रमहरू जनमुखी हुन्। जो चाहिँ कृषक हो त्यो कृषकले चाहिँ यसरी पाओस् भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद छ, धन्यवाद छ। यहाँले चाहिँ भनेको कुरा मुख्यमन्त्रीज्यूले बुझिसक्नु भएको छ। अब भरतजी छोटोमा, एकदम छोटोमा, अब हामीसँग समय पनि एकदम पाबन्दी छ, एकदम छोटोमा यो विषयवस्तु नदोहोरिने हिसाबले प्लिज। सम्पूर्णमा नमस्ते अनि क्रान्तिकारी अभिवादन। म भरत महता, कालीकोट राजकोट 1 वडा राजकोट 1 र हाल काठमाडौँ। र मैले चाहिँ अब हाम्रो माननीय मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ। उहाँ जसरी यो पछि प्रतिबन्धकारी ओलीको पन्जाबाट निस्किँदै एउटा कर्णालीले माओवादी एउटा गढ हो भन्दै गर्दा एउटा उहाँले उत्तर दिनुभएको छ, त्यसरी उहाँलाई बधाई छ र मुख्यमन्त्री हुनुभएकोमा बधाई छ। साथै एउटा 10 वर्ष जनयुद्धबाट कर्णालीले कति त्याग बलिदान गर्यो भन्ने कुरा राज्यले पनि बुझेको अहिले देखिँदैन, त्यति देखिँदैन। हरेक कुरामा पछाडि पेल्दै आउँदै गर्दा अब मुख्यमन्त्रीज्यू यहाँ हुँदै गर्दा 10 वर्ष जनयुद्धले ल्याएको परिवर्तनमा कर्णालीको त्यो कर्णालीले ल्याएको परिवर्तनलाई यो आत्मसात गर्ने कि नगर्ने र हाम्रो कर्णालीमा शिक्षाको जुन खडी रहेको छ त्यसलाई चाहिँ अब मुख्यमन्त्रीको कार्यकालमा कसरी त्यसलाई बढावा दिन सकिन्छ र कसरी अझ शिक्षामा चाहिँ जोड कसरी दिने, होइन, एउटा छाउपडीदेखि हरेक कुराको त विसङ्गति विकृतिहरू छन्, त्यसलाई चाहिँ कसरी रोक्ने र विकासका कामहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, होइन। बरु बाहिर भएका एक्सपर्टहरूलाई बरु नेपालमा नभएका एक्सपर्टलाई बाहिरबाट बोलाउनु हायर गर्दाखेरि कसरी गर्न सक्नुहुन्छ होला र त्यसले गर्दा चाहिँ हामीलाई कर्णालीमा सुख शान्ति समृद्धि कसरी गर्न सकिन्छ। हामी कर्णालीमै अहिले हामी काठमाडौँ आएर पढ्नुपर्ने अवस्था छ र अब हामी कर्णालीमै रहेर कसरी पढ्न सकौँला र हाम्रो अब आउने पुस्ताले कसरी पढ्न सक्ला। धन्यवाद छ। यहाँले चाहिँ शिक्षा सम्बन्धीका कुराहरू राख्नुभयो, मुख्यमन्त्रीज्यूले सम्भवतः रिपोर्ट गरिसक्नु भएको छ। अब म माननीय मुख्यमन्त्रीज्यूलाई उठेका समग्र विषयवस्तुमा सटिकमा चाहिँ केही कुराहरू राख्नु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कमललाई। फेरि पनि यो प्रश्नहरू मैले अलिकति बढी समय फेरि लाग्ला भन्ने हिसाबले मैले अलिकति छोटै मैले विषयवस्तु राख्ने कोसिस गरेका छु कि विषयवस्तुहरू अलि धेरै छ, हामी 1-2 घण्टा मात्रै छलफल गरिकन पुग्दैन। हाम्रो लागि अलिकति व्यापक छलफल, बृहत टाइपको छलफलको जरुरी चाहिँ पर्छ। यो छलफलका लागि पनि अब आवश्यक अब हामीले वातावरण चाहिँ मिलाउनु नै पर्छ पछिका दिनहरूमा। अहिले फेरि पनि म छोटोमा उठेका विषयहरूको बारेमा म भन्छु। यसका लागि सबभन्दा पहिला त हामीले पूर्वाधार विकासका क्षेत्रमा मैले अघि कुरा राखेँ। मैले धेरै कुरा मैले भनिनँ, किन भनिनँ भन्नुहुन्छ भने कर्णाली प्रदेश सरकारका प्राथमिकताहरू के हुन् अहिले भन्ने कुराका बारेमा हाम्रो वेबसाइटमा हामीले यो www.कर्णालीप्रदेश हामीले हान्ने बित्तिकै .com.np हान्ने बित्तिकै खुल्छ। त्यही कर्णाली प्रदेश सरकारले गरेका कामका बारेमा त्यहाँ उल्लेख गरिएको चाहिँ छ र कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रम त्यहाँ राखिएको चाहिँ छ। नीति तथा कार्यक्रममा हामीले के हुन् त प्राथमिकताहरू, लगानीका प्राथमिकता क्षेत्रहरू के हुन् भनेर हामीले क्षेत्रसहित हामीले किटान गरेर नीति तथा कार्यक्रममा हामी राखेका छौँ। सायद मलाई के लाग्यो भने कर्णाली प्रदेश सरकारका नीति तथा कार्यक्रमहरू अहिलेसम्म 4वटा हामीले नीति तथा कार्यक्रम चाहिँ ल्याइसक्यौँ। 4वटा नीति तथा कार्यक्रम भित्र सबै विषयवस्तुहरू चाहिँ छन्। तपाईँहरूले जुन विषय उठाउनु भएको छ
यहाँ हामीले एकपटक म हेर्नका लागि म आग्रह गर्छु, अनुरोध गर्छु कम्प्युटरलाई, त्यो भावनाले पनि त्यो अध्ययन गरिसक्नु भएको छ भनेर मैले धेरै कुरा चाहिँ मैले राखिनँ। अहिले अब हामीले अघि भने जस्तै एउटा त पूर्वाधार चाहिँ भइ नै हाल्यो, त्यो भनेको बाटो घाटो पुल पेट्रोल खानेपानी स्वास्थ्य शिक्षा यस्तै हुनुपर्छ पूर्वाधारतिर। लगानीका क्षेत्रहरू के हुन् त कर्णाली प्रदेश सरकारका भनेर भन्दा हामीले दुईटा कुरा चाहिँ छ। एउटा नागरिकलाई लगानी गर्ने र नागरिकको स्तरोन्नति गर्ने, त्यो भनेको त्यही ठुला प्रकारका चाहिँ तपाईँको व्यवसाय चाहिँ हुँदैन, लघु टाइपको चाहिँ। जस्तै एउटा गाउँमा एउटा उद्योग चाहिँ सञ्चालन गर्ने अथवा कुनै एउटा व्यवसाय चाहिँ चुज गर्ने भनेको त्यो भनेको साना प्रकृतिका चाहिँ हुँदैन। अलिक कम लगानी साना साना लगानीबाट चाहिँ उत्पादन वृद्धि गर्न सकिन्छ। अलिकति पछि मात्रै त्यो ठुलो स्केलमा चाहिँ जान्छ, अहिले ती साना हुन्छ। एक भने अर्को हामीले के बनायौँ भन्नुहुन्छ भने पीपीपी मोडल चाहिँ भनेर बनाएको छ। कर्णाली प्रदेश सरकारले साझेदारी चाहिँ ऐन बनाएको छ। साझेदारी ऐनमा के व्यवस्था चाहिँ छ भने सरकार, निजी क्षेत्र र पब्लिकहरूको पनि लगानी, त्यसपछि निजी क्षेत्रको लगानी र सरकारको लगानीबाट हामीले त्यस्ता चाहिँ उत्पादनका क्षेत्रहरू चाहिँ हामीले, र त्यसपछि त्यसले अनि हामीले त्यो जडीबुटी उत्पादन कलेक्सन र प्रशोधन यसका लागि चाहिँ हामीले एउटा कम्पनी निर्माण गरेर चाहिँ अगाडि बढ्नेका लागि चाहिँ हामीले फेरि पनि निजी क्षेत्रसँग छलफल गरिरहेका छौँ। कर्णाली प्रदेशको सम्भावना राम्रो थियो। त्यसपछि कर्णाली प्रदेशमा उत्पादित तपाईँको कृषि वस्तुहरूलाई पनि त्यसपछि प्याकेजिङ गर्ने, ब्रान्डिङ गर्ने र त्यसको मार्केटिङ चाहिँ हामीले यो पनि हामी पीपीपी मोडलमा गरेर चाहिँ हामीले काम गर्ने भन्छ हामी। त्यसपछि अघि हाम्रो निरज शाहले भने जस्तै हाम्रो चाहिँ पूर्वाधार विज्ञ हुनुहुन्छ, उहाँले भने जस्तै कर्णाली प्रदेशमा सबभन्दा बढी सम्भावना भनेको ऊर्जाको चाहिँ हो, विद्युतको धेरै राम्रो चाहिँ छ। ठुला दुईटा नदी छन्, त्यसपछि त्यसका सहायक तपाईँको खोलाहरू चाहिँ छन्। हामी नदी बेसिनमा हामी गयौँ भने थुप्रै विद्युत उत्पादन गर्न सकिन्छ। अब यसका लागि पनि अब प्रदेश सरकारले लगानी गर्ने भनेर हामीले बजेट छुट्यौँ। भेरी बबे डाइभर्सनमा हाम्रो सेयर राख्ने, जगदुल्ला हाइड्रो पावरको कुरा चाहिँ भयो, सिङ्गार हाइड्रो पावरको कुरा चाहिँ छ, फुकोट हाइड्रो पावरमा पनि कर्णाली प्रदेश सरकारले लगानी गर्ने। अझै बेतान पनि भन्ने कुरा छ, बेतानमा त हामी खासै छैन। यी हाइड्रो पावरमा हामीले सेयर लगानी चाहिँ हामीले गर्ने र त्यसपछि अनि कर्णाली प्रदेश सरकारले अलि ठुला एक्लै हाम्रै पुँजीले लगानी चाहिँ गरेर हाइड्रो पावर चाहिँ निकाल्न सक्दैन। साना साना 3-4 मेगावाट 5 मेगावाट 10-15 मेगावाटसम्म मात्र सक्ला। ठुला मेगावाट विद्युत निकाल्नका लागि अब निजी क्षेत्र चाहिँ ल्याउने भन्ने हाम्रो चाहिँ अब नीति र त्यसको बजेट व्यवस्थापन हामी गरेका छौँ। त्यसपछि अर्को हामीले टुरिज्म चाहिँ भनेको जस्तै कर्णाली प्रदेशमा अहिले तत्काल हामीले दुईटा क्षेत्रलाई कोर्डिनेट गर्यौँ। हामीले भन्यौँ नि पहिलो क्याबिनेटको पहिलो क्याबिनेट कर्णाली प्रदेश सरकार गठन भएको पहिलो क्याबिनेट हामीले उत्पादनका क्षेत्र भने दुईटा क्षेत्र हामीले पहिचान गरेका थियौँ। एउटा कृषि भनेर, अर्को पर्यटन भनेर चाहिँ हामीले। कृषिमा पनि कम लगानीबाट उत्पादन वृद्धि गर्न सकिन्छ, धेरै ठुलो पुँजी चाहिँदैन। कर्णालीकै हामीले चाहिँ उत्पादन वृद्धि गर्न सक्छौँ, बाहिरबाट लगानी गर्दा कृषिका लागि ल्याउनु पर्दैन। कर्णालीकै मान्छेहरू सक्षम चाहिँ छौँ हामीले, हाम्रो पुँजीले पुग्छ कृषिमा उत्पादन गर्न। खालि अब हामीले त्यसलाई अलिकति सपोर्ट राज्यले गरिदिनु पर्ने हो। ल्यान्ड पुलिङको कुरा चाहिँ होला, जमिन चाहिँ उपलब्ध गराउने कुराहरू चाहिँ होला, त्यसको म्यानेजमेन्टको कुरा चाहिँ होला, त्यसपछि अब सिँचाइको व्यवस्थापन गर्ने कुरा चाहिँ होला, उत्पादित वस्तुहरूको चाहिँ अब त्यो एक्सेस रोडको कुराहरू चाहिँ होला, विद्युतको कुराहरू चाहिँ होला। यति कुरामा चाहिँ सरकारले चाहिँ म्यानेज गरिदियो भने अनि सक्छन्, कर्णालीका पब्लिकहरू चाहिँ सक्छन् दिनु भन्ने हिसाबले हामीले अनि कृषि भनेर चाहिँ हामीले भन्यौँ। त्यस क्षेत्र हामीले फोकस गरेर हामीले लगानी पनि गरेका छौँ। अहिले हामीले स्रोत केन्द्रको रूपमा चाहिँ पहिलो हाम्रो स्टार्टिङ स्रोत केन्द्र भने जस्तै कि हाइटेक नर्सरी, अहिले चाहिँ ओखरको बिरुवा ल्याउनु बाहिर जानुपर्छ, बेटेर हामी यही उत्पादन गर्ने ओखरको बिरुवा। सुन्तलाको बिरुवा चाहिँ हामीले यही भन्यो, स्याउको बिरुवा चाहिँ हामीले यही भन्यो।
होइन, हाइटेक नर्सरी चाहिँ भयो। त्यसपछि हामीले कुखुराको स्रोत केन्द्र, चल्लाहरूको स्रोत केन्द्र, माछाहरूको स्रोत केन्द्र, अनि गाईहरूको स्रोत केन्द्र, भैँसीको स्रोत केन्द्र, चौरीको स्रोत केन्द्र भन्छ। हामीले स्रोत केन्द्रको रूपमा अहिले हामीले पैसा लगानी गरिरहेको छ। अहिले ती स्रोत केन्द्रले केही उत्पादन भइरहेको छैन। म भर्खरै पनि माथि हुम्ला पुगेर आएर चौरी फर्ममा म गएर आएँ। हामीले लगानी गरेको चौरीमा राम्रो चाहिँ उत्पादन भएको छैन, खुसी पनि छ। अब हामीले चौरी किन्न, थोत्रै चौरी किन्नेलाई बाहिर जानु पर्दैन। त्यसरी हामीले स्रोत केन्द्रको रूपमा चाहिँ विकास गरेर स्रोत केन्द्र उत्पादन गर्ने। त्यसपछि अब जो हामीले अब यो प्रत्येक घर घरमा बाँडेर चाहिँ हुँदैन। हिजोको जस्तो टुक्रे खेतीपाती गरे जस्तो व्यवसाय चाहिँ हुँदैन भने अब हामीले प्रत्येक गाउँमा एउटा समूह चाहिँ बनाउँछौँ। प्रत्येक गाउँमा चाहिँ हामीले एउटा सहकारी या के हुन्छ वित्तीय काम गर्ने के संरचना बनाउन सकिन्छ त्यो बनाएर त्यसपछि हामी सामूहिक उत्पादनमा चाहिँ लगाउँ। समाजवादी अर्थतन्त्र भने पनि फेरि त्यो हो। समाजवादी अर्थतन्त्र हामीले पनि अलिकति त्यतापट्टि अभ्यास अनि त्यतापट्टि हामी लाग्नु पर्यो, फेरि त्यो हो। सुरुवाती हामी गर्नु पर्यो। अनि हामीले त्यहाँ केन्द्रित गर्यो भने सामूहिक उत्पादन चाहिँ वृद्धि गर्ने, त्यसमा सामूहिक उत्तरदायित्व पनि हुनुपर्छ, सामूहिक भावनाको विकास पनि हुनुपर्छ। त्यो गर्ने जाने भनेर हामीले अब यतापट्टि केन्द्रित हामीले गरेका छौँ। व्यापक समूह चाहिँ बनेका छन्। अझै प्रत्येक वार्डमा बनाउने भन्ने हाम्रो टार्गेट चाहिँ भने। अनि दोस्रो हामीले के भने टुरिज्म भनेर भने टुरिज्ममा धेरै ठुलो लगानी चाहिँ गर्नु पर्दैन। हामीले कर्णाली पर्दैन, नेचुरल टुरिज्म हामीले भनेको नेचुरल, किनकि यहाँको चाहिँ प्रकृति नै त्यस्तो चाहिँ छ। हामीले त बाहिर मैले धेरै ठाउँमा तपाईँहरूले पनि भन्नुपर्छ, बोल्नुपर्छ। म के भन्छु बाहिर भन्दाखेरिमा त कर्णाली प्रदेश भने स्वर्ग हो। धेरै देवी देवता भगवानहरू चाहिँ त्यत्रा चाहिँ तपाईँको कैलाश पर्वत त्यो शिवदेखि लिएर पार्वतीदेखि लिएर नाथहरू हरेक ठाउँ नाथ मात्रै छैन, मन्दिर चाहिँ छैन। सारा भगवानै भगवान भएन। भगवान त त्यो नराम्रो नर्कमा बस्दैन नि, भगवान स्वर्गमा बस्छन् नि भगवान। कर्णाली प्रदेश स्वर्ग हो भने यति ब्युटिफुल एरिया चाहिँ छ यहाँ। फेरि त्यो यहाँको प्राकृतिक सौन्दर्यतालाई चाहिँ हेर्नुभयो अहिले। अब असोजबाट भदौबाट हेर्नुभयो भने पुरै पाटनमा विभिन्न प्रजातिका फुलहरू ढाकिया हुन्छ। हेर्दै डाँडाकाँडा लोभ लाग्दो हुन्छ। हजुरहरू आउनुभयो भने त काठमाडौँ फर्केर जानै मन लाग्दैन। त्यस्ता फुलहरू चाहिँ हामीले देख्यौँ। त्यस्तो प्रकारको त्यसलाई टुरिज्ममा हामीले डेभलप गर्छौँ। हिमालहरू चाहिँ छन्, धेरै हिमालहरू चाहिँ छन् हामीसँग। हामीले माउन्टेन ट्रेकिङ चाहिँ भनेर हामीले ट्रेल भनेर हामीले त्यो अहिले अध्ययन हामीले गरेर लगभग हामी स्टार्टिङ चाहिँ हामी गर्दैछौँ। केही ठाउँ जोड्ने कामहरू पूर्वाधार कामहरू चाहिँ भइरहेको चाहिँ छन्। त्यहाँ अलिक तातो पानीको व्यवस्थापन गर्ने, बस्ने वासस्थानको तयारी चाहिँ गर्ने भनेको मैले भने नेचुरल टुरिज्म भनेको यहाँ आर्टिफिसियल चाहिँ गर्नु पर्दैन। ती हिमालहरू चाहिँ ती हिमालकै खोजमा हिमालको भित्र ओडारहरूमा भित्ताहरूमा बस्ने वासस्थानको व्यवस्थापन गर्ने, गुफाहरूमा बसाल्नु पर्यो नि। कर्णालीमा आएका पर्यटकहरूलाई गुफामा बसाल्ने हो क्या हामी। लग्जरियस चाहिँ तपाईँको ठाउँमा चाहिँ त्यो 5 स्टार बनाउने होइन। 5 स्टार त काठमाडौँ छ नि, पोखरामा छन्, त्यहाँ चितवन छन्, त्यता गइहाल्छन्। यहाँ त त्यो ओडारमा सुताउनको लागि ल्याउने हो। ओडारमा सुत्ने रहर भएका मान्छेहरू आउँछन् बाहिरका। हामी त्यो गर्ने भन्ने हाम्रो प्लानिङ छ। अहिले हाम्रो एउटा गुरु योजना चाहिँ छ, सायद हामीले त्यो पनि वेबसाइटमै राखेको छ। हेर्नुभयो भने टुरिज्म गुरु योजना पनि त्यहाँ एकदम देखिन्छ, त्यहाँ हजुरहरूले हेर्न पाउनुहुन्छ। डिजाइन नै गरेका चाहिँ छौँ त्यहाँ। अब हामीले त्यसलाई 3Dमा पनि निकाल्ने भन्ने चाहिँ छ। सायद मेरो पछाडिको एउटा तपाईँले भिडियो देखिरहनु होला, त्यो राराको चाहिँ तपाईँको चाहिँ 3Dमा निकालेको मेरो पछाडि तपाईँले देखाइरहेको चाहिँ राराको प्लानिङ चाहिँ यो पछाडि राख्नु भएको छ। कस्तो बनाउने रारा अब भन्ने कुराका बारेमा नि त्यहाँको। त्यसपछि हामीसँग तालहरू चाहिँ छन्, ताल तलैयाहरू चाहिँ छन्, नदीहरू चाहिँ छन्, हिमालहरू चाहिँ छ। यो कुरालाई हामीले अब प्रचार मात्रै गऱ्यो भने पुग्छ क्या, धेरै केही गर्नु पर्दैन त। गाडी पुग्नुपर्छ, गाडी पुग्ने ठाउँ पर्यटन मात्रै जान्छन् भन्ने छैन नि त। हिँडेर जाने ठाउँ पनि हुन्छ नि पर्यटन भन्ने। ऊ सगरमाथा हेर्नु न, सगरमाथामा गाडी रोड पुगाउन सकिन्थ्यो होला त, तर पुगाएन के। त्यो पुगायो भने त सर्र गाडीमा गयो, बिहान गएर बेलुका फर्किन थाल्यो भने त त्यसको के अर्थ र महत्त्वै रहेन। ठाउँमा त्यत्रो चाहिँ 10 दिन चाहिँ 22 वर्षले मात्रै बेस क्याम्पमा मान्छे पुग्छ त। 10 दिनसम्म जाँदा जुन ठाउँमा 22 वर्ष ती मान्छेहरू कहाँ त पैसा छोडेर हिँड्या नि पर्यटकहरू त धनी भए नि तिनीहरू। जस्तै अहिले इन्डियाको मान्छे हेर्नुभयो भने त्यो केदारनाथमा चाहिँ त्यो इन्डियाले गाडी पुगाउन सक्दैन। त्यही केदारनाथमा गाडी पुगाउन सक्थ्यो त इन्डियाले, तर केदारनाथमा
गाडी पुगाएको छैन नि। अहिले पनि मान्छे डोकामा बोकेर हिँडिरहेछन् केदारनाथमा जाने। त्यहाँका तीर्थयात्रीहरू नेपालीहरूसँग गएर त्यहाँ रोजगारी पाइरहेछन्। डोकामा मजाले नेपालीले बोकेर मान्छे बोकेर हिँडिहाल्नु लागेको छ। उनीहरूको भारी बोकेर हिँडिरहेछन्। कतिजना नेपाली सहितले रोजगारी पाएको त इन्डियनको कुरा छोडिदिनुहोस्। अनि त्यत्रो घोडा राखेका छन्, घोडावालाले रोजगारी पाए, त्यत्रो भारी पनि रोजगारी पाए। टुरिज्म भने त्यस्तो। अब हामी के भन्छ, बाटै छैन, सडकै छैन, बस्ने ठाउँ छैन, सुत्ने ठाउँ छैन, रारा गएर अनि कहाँ त्यो एट्याच टोइलेट बाथरुम चाहिँ खोजेर पाइन्छ। रारा जाने मान्छे त्यही सल्लाहको जरामा सल्लाहका पातहरू चाहिँ बिछ्याएर मजाले सुत्ने हो नि त्यहाँ त। आफै टेन्ट लिने, डाँडामा टेन्ट हाल्ने, मजाले बस्ने, गीत गाउने, आगो बाल्ने, आगो ताप्ने, मासु पोलेर खाने, त्यस्तो हो नि त यहाँ। त्यो कुराको प्रचार गर्ने कर्णालीमा गए यस्तो भनेर प्रचार हामीले गर्छौँ। हाम्रो प्रचारै पुगेको छैन। अनि हामी बेकार जाँदा खत्तम दुःख भन्छ हामी। त्यसपछि को आउँछ पर्यटक? अब हाम्रो प्रचारै दुःख हुन्छ भन्ने काठमाडौँमा बसेर भइदियो भने अनि पर्यटन को आउँछ यतापट्टि? के आनन्द। म धेरै चाहिँ रारा जाने मान्छेले मन भेट्न आउने मान्छे आयो भने पहिल्यै मानसिक तयार गरेर पठाउँछु। तपाईँले ढुङ्गा भेट्नु होला, तपाईँले रिस्क नउठाउनु होला भने आहा क्या राम्रो ढुङ्गा भने आनन्द लिनुहोस्। ढुङ्गा देख्नु, खोला देखिन्छ आहा क्या राम्रो खोला भने खोला, नदी देखिन्छ आहा क्या राम्रो नदी। अनि गाडीले उछिट्यो भने आहा कस्तो राम्रो एकदम उछेर जम्प गरे, यता साथीको शरीरमा लत्रिन पाइयो। एकदम एक्सप्रेस रोडमा त कहाँ साथीको शरीरमा लत्रिन पाइन्छ त? पाइँदैन नि। त्यहाँ त यता ढल्काउँछ, यता ठोकियो, यता ठोकियो, त्यसलाई पनि आनन्द रुम अरे। क्या आनन्द, क्या मजा त्यो। त्यसैले अब हामीले कुनै तनावपूर्ण भन्दा त्यसलाई आनन्दको रूपमा चाहिँ हामीले त्यो प्रकारको चाहिँ टुरिज्मको चाहिँ डेभलप गर्नुपर्छ भन्ने हिसाबले हामीले प्रदेश सरकार चाहिँ बन्ने बित्तिकै 75 वैशाख 1 गते हामीले रारामा कर्णाली पर्यटन वर्ष हामीले घोषणा गर्यौँ नि त। प्रधानमन्त्रीको उपस्थितिमा प्रधानमन्त्रीले ल्याएर रारा, त्यो भनेको टुरिज्मको डेभलप गर्नको लागि। त्यसपछि त के अब कोभिड भएर भयो, न त धेरै बढ्थ्यो। त्यसरी अब हाम्रा यति राम्रा ठाउँहरू चाहिँ छन्। यी ठाउँहरू ल्याउने, बसाल्ने, खुवाउने यो हामीले गर्दैछ भने टुरिज्म अर्को हाम्रो आर्थिक स्रोत हो, जसलाई ठुलो स्रोत हो। पर्यटनको डेभलप नगरिकन आर्थिक स्रोत चाहिँ वृद्धि हुँदैन। स्विजरल्यान्ड के छ भने त्यही पर्यटनमै डेभलप गरे। स्विजरल्यान्ड हो, सारा मान्छे स्विजरल्यान्ड नजाने मान्छे विश्वको कोही पनि छैन, प्रायः जान्छन्, पैसा त्यहाँ छोडेर आउँछन्। त्यो भावनाले हामीले अर्को टुरिज्म चाहिँ भने चाहिँ हामीले गरिएको छ भन्ने कुरा पनि त्यहाँ प्रष्ट हुन्छ। र अघि मैले भने जस्तै कार्यान्वयनमा समस्या छ। फेरि त्यो कार्यान्वयनमा क्वालिटी जो हुन्छ नि, यो त हाम्रो ठाउँ हो, यो लगानी हाम्रो लागि जस्तै एउटा स्कुल हो, यो त हाम्रो लागि चाहिँ यो बनाएको राम्रो बनाऊ, हाम्रै बच्चा बच्ची यो त पढ्ने हो, भोलि भूकम्प आएछ यो नभत्कियोस् भन्ने हिसाबले बनाए हुन्थ्यो नि। अहिले के गर्छन् भन्नुहुन्छ, एक सिमेन्ट 15 कट्टा बालु हाल्न बनाउँछन्, यो बच्चाले औँलाले कोतरे तल झर्छ कि। अब हाम्रो त्यस्तो छ कि यसमा हामीले अलिकति क्वालिटी कन्ट्रोल गर्ने कुराका बारेमा नि हाम्रो ध्यान दिनु। अहिले एकदम महत्त्वपूर्ण कुरा चाहिँ प्रभावकारी अनुगमनको कुराहरू। अनुगमन पनि म गएर चाहिँ हुँदैन। अनुगमन त पूर्वाधारमा निरज सर जस्तो मान्छे गयो थाहा हुन्छ। मलाई के थाहा कति सिमेन्ट हाल्नुपर्छ, कति बालु हाल्नुपर्छ, कसरी सरिया कठा चाहिन्छन्, पिच गर्दा के हाल्नुपर्छ, प्लास्टिक हाल्ने हो कि अरू के हाल्ने हो, त्यो त के रङ कलर हाल्ने हो कि, त्यो मलाई थाहा हुँदैन नि। अनुगमन पनि हाम्रो के छ भने यसो नेता गरेर अनुगमन गर्ने, सांसद गरेर अनुगमन गर्ने, मन्त्री अनुगमन गर्ने, अनि बाहिर चिटिक्क कलर लगाएर देखेर फोटो खिचेर आउने त हुने। क्वालिटी के हो थाहा हुन्न भित्र। के भने हामीले अब अनुगमनमा पनि त्यही विषयका चाहिँ एक्सपर्टहरू चाहिँ पठाउने अनुगमन, क्वालिटी चाहिँ हामीले चेक गर्नका लागि। अब यसका लागि पनि अब हामीले के बनाउँछ, एउटा संरचना नै बनाउँछौँ। अब कर्णाली पर्ने एउटा हामीले संरचना बनाउँछ, तुरुन्तै संरचनामा हामी अब केही दिनभित्रै संरचना बनाउँछौँ। उसको काम भनेको मोनिटरिङ मात्रै हो। 10 जिल्लामा जे पूर्वाधारका कामहरू छन् सबै ठाउँमा गएर उसले क्वालिटी कन्ट्रोल गर्ने काम चाहिँ उसले गर्छ। त्यसपछि मात्रै त्यो अलिकति गुणस्तरीय चाहिँ विकास होला। यो ढङ्गबाट हामी ड्रइङ बनाउँछौँ। पूर्वाधारमा पनि डेभलप हुन्छ, उत्पादनका क्षेत्रमा चाहिँ हाम्रो पहिचान चाहिँ हुन्छ। त्यसपछि अब हाम्रो यो के हुन् लगानीका क्षेत्र भन्ने कुरा हाम्रो नीति तथा कार्यक्रम बजेट हेर्नुभयो भने धेरै कुरा म धेरै फेरि लामो हुन्छ भनेर नि मैले छोटो गर्नको धेरै विषयवस्तु म गाएन, सविस्तार पनि म गाएँ। अस्ति हाम्रो चाहिँ बजेट वक्तव्य पढ्दाखेरि मात्र अर्थमन्त्रीले 2 घण्टा 3 घण्टा लागि पढ्या, त्यही पढ्नाले मलाई फेरि 3 घण्टा चाहिन्छ।
के भने अलिकति समय छोटो छ भन्ने हिसाबले मैले एकदम अलिक छोटो मैले एकदम सठिक चाहिँ मैले अब भने थोरै यहाँ है भन्ने कुराले मैले दिशानिर्देशन मात्रै मैले गरिरहेको थिएँ कि मैले टोटल मैले व्याख्या मैले गरिनँ यो छ। अरू अब हामीले मुख्य गरी शिक्षाकै कुरा शिक्षामा विशेष फोकस गर्नुपर्छ कर्णाली प्रदेशमा। अब जनशक्ति धेरै विद्यार्थी भाइहरूले पनि बोल्नुभयो, हाम्रो उझै ध्यान पुग्न सकिरहेको छैन। अब हामीले के गर्नुपर्छ भन्दा कर्णाली प्रदेशमा चाहिने जनशक्तिहरू चाहिँ योजनाबद्ध ढङ्गले पालन चाहिँ गर्ने। इन्जिनियर हामीले कति चाहिने त्यो इन्जिनियर सरकारले नै तपाईँको व्यवस्थापन गर्ने हामी सोच्नु। कति इन्जिनियर उत्पादन गर्ने, कति पाइलट उत्पादन चाहिँ गर्ने, कति डक्टर उत्पादन गर्ने हामीलाई चाहिने, कति कृषिका, कति टुरिज्मका म्यानेजमेन्टहरू विभिन्न चाहिँ विधाका चाहिँ एजुकेसनहरू हामीले अलिकति चाहिँ यति हो है यति भएपछि हामीलाई हुन्छ भने त्यस्तो प्रकार जनशक्ति उत्पादन हामीले गर्नै पर्छ। नत्र भने छोडो भने कोही ठाउँमा धेरै हुन्छ रोजगारी नपाउने, जागिरी नपाउने, कोही ठाउँमा मान्छे नपाउने यस्तो सिस्टम चाहिँ हुन्छ। हामीले पढाइसकिसकेपछि उहाँहरूको जबको ग्यारेन्टी गर्ने अरे हामी पढाउँछौँ। त्यो प्रकारको व्यवस्थापन चाहिँ हामीले गर्नुपर्छ। विशेष गरी ध्यान दिने कुरा नै छ। यही कुरा पनि हामी अब अर्को कुरा मैले अघि नै भने हाम्रो पनि कर्णाली प्रदेशको फिलोसफी भनेको तपाईँको खुसी बेच्ने नै हुनुपर्छ। कर्णाली प्रदेशमा आगमन गरेका मान्छेहरू कसैले पनि मन्द उखाएर नफर्किन् भन्ने फिलोसफी हामी त्यस्तो प्रकार सिकाउनै पर्छ। त्यसपछि मात्रै हामी अरूलाई उसिन्न सक्छौँ। त्यही भएर हामीले पनि अब बेच्ने भने खुसी नै अहिले खुसी ल जुम्लाका स्याउ भन्ने बित्तिकै कति खुसीका साथ मान्छे खान्छन्। त्यो जुम्लाको स्याउ खानेले मान्छे अनुहार हेर्नु त बजारकै स्याउहरू विषादी मिसाएको भनेर अलिकति निधार खुम्चेर खान्छन्। जुम्लाको स्याउ भने उज्यालो अनुहार बनाएर खान्छन् क्या, किनकि एकदम अर्ग्यानिक विषादी नमिसाएको भने एकदम ह्याप्पिनेस हुन्छ। खाने बेला हेर्नु त अनुहार मान्छेहरू फरक हुन्छ। अनि काठमाडौँको आलु खाँदाखेरि मान्छेले अलिकति अनुहार खुम्च्याउँछन्। हुम्ला र डोल्पाको आलु हो भनेर खुवाउनुहोस् त मान्छे कति खुसी भएर पूर्ण अर्ग्यानिक भन्दा एकदम ह्याप्पिनेस छ क्या, अर्ग्यानिक मैले यस्तो मेडिसिन औषधि खाइरहेको छु भन्ने हुन्छ क्या। अनि काठमाडौँ खाने बिस खाइरहेको छु भन्ने हुन्छ मान्छे निधा खुम्च्याउँछ भने थुप्रै छन् ह्याप्पिनेसका सेक्टरहरू पनि दिने बेच्ने ह्याप्पिनेस बेच्ने थुप्रै सेक्टरहरू छ। त्यो भने हामीले अब एउटा होटल राख्दाखेरि मोमो बेच्दैन नि त, मोमो त बिग्रिँदै हुँदैन। तर मोमो बेच्नका लागि ह्याप्पिनेस खुसी बेच्नु छ भने खुसी बेच्नुभयो भने मोमो धेरै बिक्री हुन्छ। तर मोमो मात्रै बेच्नु थाल्नु भने मोमो बिग्रिन्छ। त्यसो भन्नाले यो प्रकारको फिलोसफी चाहिँ हामीसँग चाहिँ भयो भने कर्णाली प्रदेश बनाउने कुरामा कुनै समस्या हुँदैन। विशेष गरी अब हामीले ध्यान दियौँ। अब यसका लागि अब यी त भए खालि दर्शनका कुराहरू चाहिँ भए। अब हामीले एक्सन प्लान चाहिँ कसरी बनाउने भन्ने कुरा सोच्नु पर्यो। बिहानै बिहान उठ्ने यस्तै भर्चुअल बैठक गर्ने कुरा सुनाउने कोही हामी त ऋषिमुनिका छोराहरू वेद पुराण पढ्ने वेद भने कार्यान्वयन गर्ने होइन क्या, फटाफट अरूलाई सुनाउने मात्रै मन्त्र त हो नि, फटाफट सुनाउने हो। त्यस्तै अब समय पायो भने मैले पनि तपाईँको एक दिन पाए पनि भडाइहाल्छु फेरि त्यो वेद पुराण। अब यो वेद पुराण कथाकथा मात्रै भनेर हुँदैन क्या, सानोबाट सुरु गरिहालौँ ल। अहिले तपाईँमा भन्छ आउनु तपाईँहरू सबै टिम बनाऊ, पैसा छँदैछ, लागौँ त स्टार्टिङ गरेर सुरु गरौँ न। आज एक बाख्रो पालेपछि पछि 10-12 बाख्रा त्यसै भेडा पाले उत्पादन विरुद्ध त्यही त हो नि। अहिले सानो व्यवसाय सुरु भोलि ठुलो भइहाल्ला, सानो उद्योग खोले भोलि ठुलो उद्योग भइहाल्छ, अहिले सानो रेस्टुरेन्ट खोले भोलि ठुलो रेस्टुरेन्ट बनिहाल्छ। त्यो भावनाले अब अलिकति हामीले ध्यान दिउँ, टिम बनाऊ। यहाँ उत्पादन वृद्धि गर्ने टिम एउटा बनाऊ, अर्को टिम त्यसको चाहिँ सप्लाई गर्ने टिम अर्को बनाऊ, त्यसको चाहिँ अब हामीले बाहिर मार्केटिङ गर्ने टिम अर्को बनाऊ। टिम बनाऊ न। अस्ति मात्रै हिजो मात्रै डोल्पाको टोली आएको थियो, मैले भने त्यहाँ उत्पादन गर्छु, उनले भने उत्पादन गर्यो अब गाडी जाँदैन बिक्री भएन भनेर भने। मैले भने हेलिकप्टर आउँछ त, एमआइसिएनले हेलिकप्टर आयो तपाईँको भएको उत्पादन सबै जति मासु छ त्यो गइजान्छ, अरू उत्पादन सबै गइहाल्छ, उत्पादन वृद्धि गर्नुहोस् न। मैले अहिले जस्तै कि तपाईँहरू एउटा टोलीले जुम्लाबाट हामी सिमी ल्याउँदैछौँ, एक ट्रक सिमी भनेर पहिला प्रचार गर्नु कि घर घर गएर जुम्लाको सिमी खायो भने 10 वर्ष आयु थपिन्छ भनेर प्रचार गर्नुभएको, घर घरमा गएर प्रचार ल कहाँ आउँदैछ, बस पार्क आउँदैछ, यति नम्बरको बसमा आउँदैछ भनेर भन्ने। अनि त्यो बस पार्कमा सिमी किन्ने मान्छेको लाइन लागिहाल्छ नि। एकपटक त्यसले गरेछ, खाद्य संस्थानले गरेछ, यहाँबाट चामल दिएर सिमी लिएर गएर खाद्य संस्थानको स्टोरमा तपाईँको त्यो सिमी खस्नै पाएन अरे, टी पार्टी खेलाएर भ्यारिटी भयो। अनि कसरी बजार छ ल?
हाम्रो फलान ठाउँ उत्पादन भएको आलु आउँदैछ हेलिकप्टरबाट हामी ल्याउँदैछ चार्टरले भने यस्तो हो आलु यो आलु खाए यस्तो हुन्छ उस्तो हुन्छ पुरा बुद्धि बढ्छ पुरै विद्वानै हुन्छन् भन्ने टाइपको व्याख्या बढी गर्नु पर्यो। यो त प्रोपोगन्डाको दुनियाँ त पुँजीवादी व्यवस्था भने प्रचार हो कि विज्ञापन बढी हो। एकदमै विज्ञापनबाट बढी खर्च गरिदिनु विज्ञापनमा बढी खर्च गर्छन् त्यसपछि मात्रै उनीहरूको सामान चाहिँ बिक्री हुन्छ। अनि यहाँले व्यापक टोली काठमाडौँमा घर घरमा गएर विज्ञापन गऱ्यो भने त भइहाल्छ। ला आउनुहोस् एयरपोर्टमा आलु लिन त एयरपोर्ट आकाशबाट उडेर आएको एयरपोर्ट ठ्याक्कै झर्ने बित्तिकै देख्छन् अनि त्यही टिपा टिपा आलु खेलाइहाल्छ नि राम्रो आलु खान पाउने भयो भने विज्ञापन गर्नु पर्यो। अर्को कुराहरू हामीले यहाँ उत्पादन गर्ने त्यहाँ विज्ञापन गर्ने त्यसपछि त्यसको मार्केटिङ गर्ने त्यो प्रकारको तालमेल बनाएको भने एउटा टोलीले विज्ञापन गर्ने जिम्मा दिउँ एउटा टोलीले सप्लाई गर्ने जिम्मा दिउँ एउटा टोलीले चाहिँ राखेर डेलिभर गर्ने जिम्मा दिउँ। घर घरमा आलु पुगाइदिने प्रत्येकको घर घर डेलिभर गर्ने ल खानुहोस् आलुको टेस्ट स्वाद भने त्यस्तै यहाँको उत्पादित सामग्रीहरू हामीले होम डेलिभरी चाहिँ गरिदिने प्रत्येक घर घरमा पुगाइदिने त्यो व्यवस्थापन गर्यो भनेपछि हामीले अरूलाई जित्न सक्छौँ। यो सोचका साथ लाग्ने गरिकन अब हामी एक्सन प्लान बनाऊँ टिम बनाऊँ र तपाईँले के भन्नु ल हामी यो गर्छौँ ल सरकारसँग हाम्रो प्रतिबद्धता यो हो ल सरकारले यसमा चाहिँ लगानी गर्नु पर्यो सपोर्ट गर्नु पर्यो हामी यो काम गर्छौँ भने चाहिँ अब आयो भनेपछि मात्रै बल्ल त्यो केही हुन्छ कि भन्ने कुरा आफूलाई अहिले सरकारले कार्यक्रम त हाल्ने तर त्यो कार्यक्रम हुन्छ कि हुन्न भन्ने कुरा आफैमा विश्वास लाग्दैन कन्फ्युजनको बिचबाट दिनुपर्छ नदिउँ त्यसै पैसा त्यो खातामा राखेर नि काम भएन पैसा त दिनै पर्यो दिएको पैसा तपाईँको चाहिँ अहिले त्यसले सही ठाउँमा ठिक ठाउँमा त्यसले चाहिँ राख्ला देला भन्ने कुराको पनि आशा गर्न सकिँदैन। त्यो भावनाले अब तपाईँ जस्तो मान्छेहरू चाहिँ आएर अलिकति लाग्नुभयो भने चाहिँ अब राम्रो होला यही कुरा चाहिँ मैले राखेँ। अब अलिक समय पनि सबैको प्रेस नै होला मेरो पनि अर्को चाहिँ मिटिङ हुनुहुन्छ हाम्रो सत्य दिदी पनि हुनुहुन्छ हाम्रो दिदीले पनि बोल्नु पर्ला केही कुरा सरकारलाई सुझाव सल्लाह चाहिँ दिनु पर्ला। अनि अरू अब थप कुरा केही तपाईँहरूको छ भने राख्नु होला र अलिकति अब तपाईँहरूसँग विस्तृत चाहिँ छलफल गर्नका लागि अलिक समय चाहिँ लिएर पछि कुनै बेला हामी प्रत्यक्ष चाहिँ बसेर नि एउटा सानो टिमसँग हामी बसेर एक्सन प्लान नै बनाएर एक्सन प्लान नै बनाएर कार्यान्वयन गर्नुको लागि हामी लागौँ जाउँ यही कुरा मैले राख्दै फेरि मैले आफ्नो भनाइ उठेका प्रश्नहरूको जवाब चाहिँ यही दिएँ। धन्यवाद। हस् धन्यवाद छ माननीय मुख्यमन्त्रीज्यू यहाँले महत्त्वपूर्ण विषयहरू उठेका सवालहरूका विषयमा सठिक रूपमा एकदमै महत्त्वपूर्ण मोटिभेसनल टाइपको चाहिँ विचारहरू मन्थन गर्नुभयो। वास्तवमा कर्णालीको परिचय बदल्ने कुरा जुन यहाँले राख्नुभयो यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। कर्णाली अब पिछडिएको होइन अब कर्णाली अब स्वर्ग हो। हामीले स्रोत र साधनको प्राकृतिक स्रोत र साधनको उचित सदुपयोग गर्ने कृषि पर्यटन व्यवसायलाई चाहिँ बजारीकरणको कुराहरू छ उत्पादनको बजारीकरण गर्ने ब्रान्डेड गर्ने त्यसपछि अपार जलविद्युतको सम्भावना यी यावत विषयमा चाहिँ हामी सबैको सोच त्यता केन्द्रित हुनुपर्छ। माननीय मुख्यमन्त्री लगायत प्रदेश सरकारले चाहिँ त्यतातिर पहल गरिरहेको छ यसको लागि हामी आभार प्रकट गर्छौँ। र कार्यक्रममा अब हामी लामो भयो अब कार्यक्रमलाई चाहिँ हामी हाम्रो सभापति महोदयबाट चाहिँ विसर्जन गर्न गइरहेका छौँ र यो सबै कुराहरूमा यहाँले जुन विषयवस्तु राख्नुभयो यी अत्यन्तै महत्त्वपूर्ण छन् र यी विषयवस्तुमा हामी सबैको माननीय मुख्यमन्त्रीज्यू लगायत प्रदेश सरकारलाई हामी सबैको पूर्ण समर्थन रहने कुराको हामी अवगत गराउँदै आजका कार्यक्रमका सभापति महोदयलाई म कार्यक्रम विसर्जन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मोनाल्टीको नेट छैन क्या हो? नेटको समस्या छ उहाँले जोडिनु भएको छ। हस् यहाँले चाहिँ कार्यक्रमलाई धन्यवाद। यो मेरो नेटको समस्याको कारणले गर्दाखेरि मैले धेरै लामो बोल्न चाहिन। म प्रमुख अतिथि विशेष अतिथि आमन्त्रित एकदम दिग्गज व्यक्तित्व निरज शाह इन्जिनियर निरज शाह डाक्टर महेन्द्र बुढाथोकी इन्जिनियर मोहन बुढाथोकी लगायत हाम्रो प्रत्याशी सम्पूर्ण
कर्णाली सम्पर्क समितिको तर्फबाट स्कुल विभागको तर्फबाट म हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम आजको कार्यक्रम कर्णाली र काठमाडौँ बसोबास गर्ने बिचको एउटा भावना पनि यो कार्यक्रम रह्यो भन्ने महसुस गरिरहेको छु र जहाँसम्म प्रमुख अतिथि मार्फत जसरी आम जनसमुदायमा कर्णाली विकास र बजेटको र योजनाहरूको बारेमा विस्तृत विषयहरू सरलीकृत रूपमा राखिदिनु भएको छ उहाँप्रति विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र यी कार्यक्रमहरू सदैव निरन्तर हामी उहाँहरूसँग रहेर उहाँहरूको सहयोग सल्लाह र सुझाव अथवा हाम्रो पनि एउटा सल्लाह सुझाव र सहयोग कर्णाली प्रदेश सरकारलाई निरन्तर रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ र बाँकी यस्तो विषयको निरन्तरतामा आगामी दिनमा पनि मुख्यमन्त्रीको समय एकदमै अभावको बीचबाट पनि हामीलाई आज उपलब्ध गराए जस्तै यो निरन्तरतामा रहिराख्नेछ भन्ने कुराको आशा एवं विश्वास लिँदै यो औपचारिक रूपमा कार्यक्रम समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद, नमस्कार।